नमस्कार। कार्यक्रम साझा नेपालमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आइराखेको छ। देशभरका सामुदायिक रेडियोहरूबाट प्रसारण हुने कार्यक्रम साझा नेपालमा कहिलेकाहीँ हामी शिक्षा, स्वास्थ्य, समसामयिक राजनीतिक अवस्थाको विषयमा चर्चा गर्छौँ भने कहिलेकाहीँ विकृति विसङ्गतिको अन्त्यका लागि सरकारवाला निकायबाट भइराखेका पहल र प्रयासको बारेमा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम साझा नेपालमा भने सुशासन र समृद्धिका लागि सामुदायिक वनहरूले के कस्तो भूमिका निर्वाह गरिराखेका छन् त्यसबारेमा छलफल गर्दैछौँ। सामुदायिक वन उपभोक्ता महासङ्घको सहयोगमा सामुदायिक सूचना नेटवर्क CIN ले यो कार्यक्रम उत्पादन तथा प्रसारण गरेको छ। हाल नेपालमा सामुदायिक वनको इतिहास करिब 50 वर्ष भए पनि वनको व्यवस्थापनको सन्दर्भमा झन्डै 30 वर्ष नागिसकेको छ। 2077 सालसम्मको तथ्याङ्क अनुसार मुलुकभरमा 22,415 सामुदायिक वन उपभोक्ता समूहहरू दर्ता भइसकेका छन्। यी सामुदायिक वनले 22 लाख हेक्टरभन्दा धेरै वन क्षेत्र व्यवस्थापनको काम गरिराखेका छन्। यो कुल वन क्षेत्रको करिब 40% हो। आजको कार्यक्रम साझा नेपालमा छलफलको लागि विभिन्न वनसँग सम्बन्धित सरकारवाला निकायका व्यक्तित्व र महानुभावहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रम साझा नेपालमा म हार्दिक स्वागत गर्दछु। र सबैभन्दा सुरुमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष भारती पाठकज्यूतर्फ जान चाहन्छु। यो 50 अथवा 30 जुन ढङ्गबाट हामीले व्याख्या गरिराखेका छौँ, अहिलेको अभ्यासमा सबभन्दा राम्रो काम सामुदायिक वनबाट यो भयो भन्ने विषयमा झन्डै 2 मिनटभित्रमा आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विशेष गरी सामुदायिक वन उपभोक्ता समूहको जब अवधारणा आयो, धेरै विज्ञहरू यहाँ हुनुहुन्छ, महानिर्देशकज्यू र सामुदायिक वनको अवधारणाको प्रोसेसमा रहने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, नारायण काजी श्रेष्ठ लगायतका टिमहरू यहाँ हुनुहुन्छ। खास गरिकन सामुदायिक वन उपभोक्ता समूहको जब सुरुवात भयो त्यति बेला नै देश मरुभूमि हुन लागिसकेपछि जनता, सरकार एक्लैले होइन, जनता साथमा चाहिन्छ। जनताको नेतृत्वमा मात्रै प्राकृतिक स्रोतको संरक्षण हुन सकिन्छ भनेर समुदायलाई वन हस्तान्तरण गरेको हामीसँग त्यो ताजा कतिपय दस्तावेजहरू हामीले पाउँछौँ, कतिपय रियालिटीमा परिवर्तनका प्रमाणहरू हामीसँग छ। र यो सन्दर्भसँग जोड्दाखेरि सामुदायिक वनमा किसान, उपभोक्ता, महिला दिदीबहिनीहरू, आदिवासी जनजाति, गरिब विपन्नहरूको योगदानले गर्दाखेरि प्राकृतिक वनलाई संरक्षण गर्नेदेखि लिएर जहाँ वृक्षारोपण गर्नुपर्छ त्यो ठाउँमा वृक्षारोपण गरेर पनि हरियाली र प्राकृतिक स्रोतको संरक्षणमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याएको र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सामुदायिक वनको देशको रूपमा चिनाउन सफल भएको एउटा राम्रो अभ्यासको रूपमा सामुदायिक वनलाई लिन सकिन्छ। त्यो मात्रै होइन, समावेशीको हिसाबले महिला नेतृत्व विकास सामुदायिक वनमा एउटा अब्बल रूपमा स्थापित भएको छ। नेतृत्व विकासदेखि लिएर हरेक निर्णायक तहमा, सामुदायिक वनमा मात्रै होइन, सरकारको चाहिँ स्थानीय सरकार हुँदै प्रदेश सरकार, सङ्घीय सरकारको नेतृत्वमासम्म सामुदायिक वनको नेतृत्वमा रहेका महिला दिदीबहिनीहरू, स्थानीय समुदायहरूले नीति बनाउने ठाउँमा पुगेको एउटा सफल अभ्यासको रूपमा लिन सकिन्छ। यसलाई तथ्याङ्क रूपमा भन्ने हो भने झन्डै 3,000 अहिले 3,000 जति सामुदायिक वन उपभोक्ता समूहसँग जोडिएका थिए भन्ने छ। हजुर, अझ तथ्याङ्क आउँदैछ। पहिलाकोमा 2,000 निर्वाचित हुनुहुन्थ्यो भने अहिले यो पटकको तथ्याङ्क हामी लिँदैछौँ 3,000 को हाराहारीमा चाहिँ स्थानीयमा मात्रै निर्वाचित हुने देखिन्छ। समावेशीको अभ्यास चाहिँ महिला एउटा हामीले मार्गदर्शनमा ल्यायौँ, एउटा महिला नेतृत्वको लागि अत्यन्तै राम्रो भयो। कार्यान्वयन तहमा जाने अब च्यालेन्जहरू पनि त्यत्तिकै थपिँदै गइराखेको छ, जुन एउटा अब्बाल अभ्यासहरूलाई फेरि पनि नीतिगत रूपमा परिमार्जन गरेर महिला नेतृत्वलाई ब्याक गर्न खोजिएको हो कि भन्ने जस्तो अब अहिले आएर त्यो खालको विभिन्न खालका नीति नियमावलीहरूबाट देखिन्छ। त्यो नियमावलीको विषयमा त फेरि हामी छलफल गरौँला। अहिले जस्तो मैले नेतृत्वमा पुगेको यो भयो भने जीविकोपार्जनसँग जोडेर यति व्यक्तिहरूले चाहिँ आफ्नो जीविकोपार्जन सजिलो बनाउनको लागि पनि सामुदायिक वनले कहीँ न कहीँ भूमिका खेलेको छ भन्ने त्यस्तो केही तथ्याङ्कहरू भेटिन्छ कि बढी? एकदम धेरै छ। झन्डै अहिले पनि हामीले सामुदायिक वनमा आधारित साना उद्यमहरूको कुरा गर्ने हो भने हामीले विभागसँगकै डाटामा गत सामुदायिक वनको कार्यशाला गोष्ठीको डाटा हेर्दाखेरि झन्डै 4500 भन्दा बेसी साना उद्यमहरू छ। अब मिडियम खालको अरू उद्यम एकदम अथेन्टिक डाटा त पुरा लिइसकेको छैन, तर अब टिम्बर, नन टिम्बर बेस, अब इको टुरिज्मसँग उद्यमलाई जोड्ने हो भने
धेरै सामुदायिक वनका उपभोक्ताहरू चाहिँ साना उद्यमहरूसँग जोडिएको देखिन्छ। तर कति पोलिसी हडलहरूले गर्दाखेरि स्वाभाविक रूपमा चाहेअनुसारको चाहिँ वन स्रोतलाई उत्पादनसँग जोड्न सकिएको अवस्था छैन। अहिले जस्तो उद्यमै खोल्ने भन्दा किलोमिटर को व्यवस्था चाहिँ नीतिमा भएकोले गर्दा सामुदायिक वनले सामुदायिक सहमिलहरू, फर्निचर उद्योगहरू खोल्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि कम्युनिटीको समुदायको चासो छ, अब स्रोतलाई उत्पादनसँग जोड्नुपर्छ, वैदेशिक रोजगारीमा जानेहरूलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ यो कोरोना भाइरस महामारीको बिचमा पनि धेरै वाइल्ड भेजिटेबलहरू, फ्रुट्सहरू, त्यस्ता खालका चाहिँ मेडिसिनहरू जुन सामुदायिक वनबाट कलेक्सन गरेर उपभोक्ताहरूले, तलको किसानहरूले प्रयोग गर्यो। यसले गर्दाखेरि सामुदायिक वनमा स्रोत नभएको होइन, स्रोतलाई व्यवस्थापन गर्नको लागि चाहिँ त्यस्तो खालको बजेटहरू एलोकेसन पनि छैन, टेक्निकल सपोर्ट पनि छैन, क्षमता विकासहरूको पनि अभाव र नीतिगत समस्याले गर्दाखेरि सोचे जति हुन सकेका छैन। तर लाग्छ धेरैलाई सामुदायिक वनबाट रोजगारी सृजना गर्न यो अर्थ सकिन्छ। क्षेत्रमा कति जति देशभरका झन्डै 22,000 भन्दा बढी सामुदायिक वनले वार्षिक रूपमा यति बराबरको एउटा अर्थको पाटोमा परिचालन गर्छन् र त्यसबाट नागरिक अथवा उपभोक्ताको जीविकोपार्जनमा कहीँ न कहीँ सजिलो भइरहेको छ भन्ने के छ त्यसबारेमा? अब तथ्याङ्कको हिसाबले सबै सामुदायिक वनको एउटै अवस्था छैन। कुनै सामुदायिक वन यस्तो पनि छ कि वार्षिक रूपमा उसलाई सामुदायिक वनको कार्ययोजना परिमार्जन गर्न पनि समस्या भएको अवस्था छ होइन। अब मलाई लाग्छ यो त अझ विभागसँग जोडिएको विषय हो। अथेन्टिक डाटाको हिसाबले हामीले प्रस्तुत हुनुपर्छ वार्षिक रूपमा प्रत्येक सामुदायिक वनको आम्दानी, किनकि अडिट रिपोर्ट त उहाँहरू कहाँ पुग्छ होइन, उहाँहरूको संरचनामा। त्यसले गर्दाखेरि अब जब वन संरक्षण गर्न दिएको छ, उत्पादनसँग जोड्न दिएको छैन भनेपछि अथेन्टिक डाटा यति नै सामुदायिक वनबाट इकोनोमिक हिसाबले यति आयो भनेर तथ्याङ्कमा त सरकारी दस्तावेजले मात्र त्यसलाई देखाउन सकिन्छ। धेरै धन्यवाद छ अहिलेको लागि यहाँलाई। म लाग्छु वन तथा भू संरक्षण विभागका महानिर्देशक राजेन्द्र केसीज्यूतर्फ विशेष गरी भू संरक्षण यसलाई हामीले त्यो ढङ्गबाट छलफल गरौँ। जस्तो सामुदायिक वनले नेतृत्व क्षमताको एउटा कुरा होला, उसले आर्थिक उपार्जनको लागि भूमिका निर्वाह गरेको अर्को विषय होला, र भू संरक्षण जुन प्रकारको बाढी पहिरो लगायतका जुन विपदका घटनाहरू हरेक वर्ष नेपालले भोग्नु परिराखेको छ, यसबाट जनधनको क्षति भइराखेको छ, यसलाई रोक्नको लागि सामुदायिक वन कहाँनिर छन्, उनीहरूको भूमिका कस्तो प्रकारको छ, यसबारेमा आफ्नो संक्षिप्त विचार राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु यहाँलाई। यहाँले अघि हाम्रो फेकोफोनको अध्यक्षजीले धेरै कुराहरू बताइ पनि सक्नुभयो। तपाईँको चाहिँ हामीका अहिले करिब 22,519वटा चाहिँ सामुदायिक वन उपचार समूहहरू क्रियाशील छन् र यसले 23 लाख हेक्टरभन्दा बढी चाहिँ वन क्षेत्रको चाहिँ संरक्षण, सदुपयोग र व्यवस्थापन गरिराखेको छ। र यहाँले भू संरक्षणको कुराहरू गर्दाखेरि तपाईँको चाहिँ हाम्रा यी वन क्षेत्रहरू जुन तपाईँको चाहिँ करिब 23 लाख हेक्टर हाम्रो वन क्षेत्रहरू चाहिँ यो संरक्षण भएको छ। अब यसले आफ्नो सामुदायिक वनभित्र भू संरक्षणको कुराहरूमा त अब डाइरेक्टली कन्ट्रिब्युट गर्ने नै भइहाल्यो। तपाईँको चाहिँ वनमा रुख बिरुवाहरू छ, घाँसपातहरू छ, त्यसले तपाईँको चाहिँ एक प्रकारले चाहिँ बायो इन्जिनियरिङको कामहरू गर्छ। त्यसले त्यो भुसेलाई कम गर्छ, बाढी पहिरोलाई नियन्त्रण गर्नमा चाहिँ इन्डाइरेक्टली चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ। तर यो चिज चाहिँ रिकग्निसन छैन। तपाईँको चाहिँ अहिले यहाँ यो इकोनोमिक कन्ट्रिब्युसनको कुराहरू गर्नुभयो। जहिले पनि हामी विभागमा मन्त्रालयमा बस्ने साथीहरूलाई बाहिरबाट चाहिँ हाम्रो फरेस्ट्री सेक्टरभन्दा बाहिरको मान्छेले सोध्ने प्रश्न भनेको के हो भने चाहिँ नेपालमा तपाईँहरूको चाहिँ 45.5 करिब 45.31% चाहिँ तपाईँको वन छ, वन सधैँ बढेर गइरहेछ। तर तपाईँहरूको इकोनोमिक कन्ट्रिब्युसन के हो, जिडिपीमा तपाईँहरूको चाहिँ फरेस्ट्री सेक्टरको कन्ट्रिब्युसन के हो भन्ने प्रश्न हामीलाई चाहिँ सोध्ने गरिन्छ। महानिर्देशकज्यू, यो विषय त अब तथ्याङ्कमा नेपालको आफ्नै तयारी कमजोरी छ। यद्यपि अब यो विधेयक ल्याएर एउटा व्यवस्थित गर्ने ढङ्गबाट छलफल चलिराखेको देखिन्छ। वन क्षेत्रको हिसाबमा पनि हाम्रो वन क्षेत्र कति हो, सामुदायिक वन क्षेत्र कति हो, अथवा अरू विभिन्न प्रकारका वन क्षेत्रले कति ओगटिराखेका छन् भन्ने आधिकारिक तथ्याङ्क छ कि अथवा अझै पनि अन्यलको स्थिति? हामीसित आधिकारिक तथ्याङ्क छ। त्यो तथ्याङ्क नभए बोल्ने यो उसमा म के छ अहिलेको स्थिति के हो? सामुदायिक वनको चाहिँ हामीसित 22,519वटा सामुदायिक वनयुक्त समूहहरू छ होइन, र यसको 23 लाख हेक्टर प्लस चाहिँ हाम्रो चाहिँ वन क्षेत्र हस्तान्तरण भएको छ। मैले अहिलेको कुरा जोड्न गएँ, तपाईँले चाहिँ भूसंरक्षणको कुरा सोध्नुभयो। हाम्रो कन्ट्रिब्युसन चाहिँ इकोनोमिक टर्ममा मात्रै हेर्नु हुँदैन भन्छु कि। तपाईँको चाहिँ हाम्रो नारायण काई सरहरू हुन्छ, घनश्याम सरहरू हुनुहुन्छ। हाम्रो फरेस्ट्री सेक्टरले दिएको कन्ट्रिब्युसन भनेको तपाईँको चाहिँ बियोन्ड तपाईँको चाहिँ इकोनोमिक टर्ममा गर्नुपर्छ। सरले भन्नुभयो बाढी पहिरो भू संरक्षण नियन्त्रण गर्नमा चाहिँ हाम्रो कन्ट्रिब्युसन जुन छ
छ कि त्यसलाई छैन? तपाईँ चाहिँ त्यो अत्याधिक कन्ट्रिब्युसन छ तपाईँको चाहिँ त्यसलाई तपाईँको पैसाको टर्ममा हेर्नुभयो भने चाहिँ एउटा हाम्रो चाहिँ के अरे वनले तपाईँको चाहिँ एउटा पहिरो आउन दिएन र त्यो पहिरो आएको ठाउँमा तपाईँको चाहिँ यो के अरे मेसिनरी वाला आएर नियन्त्रण गर्नु पऱ्यो भने लाखौँ रुपियाँ खर्च हुन्छ। त्यो हिसाबले हाम्रो कन्ट्रिब्युसन चाहिँ फरेस्ट सेक्टरको चाहिँ तिमीहरूको लेस देन 2% छ जिडिपीको कन्ट्रिब्युसन भनेर होइन कि हामीले वातावरणीय संरक्षणमा भू संरक्षणमा तपाईँको चाहिँ यो कार्बन सेक्वेस्ट्रेसनमा पुऱ्याएको कुराहरू पनि हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने दाबी छ। महानिर्देशकज्यू, जस्तो यो विभागले कुन सामुदायिक वनको कस्तो प्रकारको योगदानको कारणले गर्दाखेरि कति ठुलो जोखिम त्यसलाई नियन्त्रण गर्ने गरी अथवा त्यसबाट बच्नको लागि कस्तो काम भयो भन्ने ढङ्गबाट यो विभागले त्यसै अनुगमन गर्ने तथ्याङ्क बनाउने काम गर्छ कि गर्दैन? विगतमा हामीले गर्थ्यौँ, अहिले गर्दैनौँ। तपाईँको चाहिँ फेरि यो रेट्रोगेसनमा गयो भन्नु होला यहाँले होइन। तपाईँ अहिले हाम्रो चाहिँ संहिताले तपाईँको चाहिँ हाम्रो सङ्घ, प्रदेश र पालिका तिनवटाको हाम्रो उसमा अधिकार क्षेत्रमा यो वन गइसक्यो र विगतमा हाम्रो चाहिँ तपाईँले भन्नुभयो जस्तो चाहिँ अहिले सरले सोध्नुभयो हाम्रो सामुदायिक वनबाट चाहिँ कति इकोनोमिक कन्ट्रिब्युसन छ भनेर। हामीले 2003मा हाम्रो एउटा पब्लिकेसन छ, यहाँले हेर्नुभयो भने करिब 1 अरब बराबरको चाहिँ हाम्रो सामुदायिक वनको चाहिँ कन्ट्रिब्युसन त्यहाँ देखिन्छ होइन। सन् 2003को तथ्याङ्क 2003को तथ्याङ्क अहिले 22 चल्दै गर्दाखेरि यो पनि अब अहिले आएर तपाईँले हेर्नुभयो भने तथ्याङ्क वन तथा भूसंरक्षण विभागसित के छ भन्नुभयो भने चाहिँ मैले 7वटा प्रदेश सरकारसित सोध्नुपर्छ र अहिले हाम्रा विभिन्न यो नीति नियमहरूले गर्दा के भयो भने वन विभागले डाइरेक्ट तपाईँको चाहिँ प्रदेश सरकारसित कम्युनिकेसन गर्ने च्यानल ब्रेक भएको छ। त्यो भएको हुनाले हामी हुनुपर्ने अझै तपाईँको चाहिँ मोर सशक्त तपाईँको चाहिँ विभाग हुनुपर्ने अवस्था थियो, त्यो अवस्था चाहिँ यहाँले रहेको छैन। तर पनि हाम्रो चाहिँ के छ भने चाहिँ सरले भन्नुभयो जस्तो चाहिँ एकैचोटि तपाईँको देशैभरिको 22,519वटाको चाहिँ के छ भनेर चाहिँ स्टडी इन जेनरल म्याक्रो एनालाइसिस त छँदैछ र पर्टिकुलर तपाईँको चाहिँ कुलेखानीको आसपासको तपाईँको चाहिँ सामुदायिक वनले कुलेखानीको सेडिमेन्टेसन रोक्नमा के कन्ट्रिब्युसन गर्यो, फेवाको आसपासको सामुदायिक वनले फेवाताललाई त्यो सेडिमेन्टेसन रोकेर फेवातालको लाइफ चाहिँ स्प्यान गर्नमा के कन्ट्रिब्युसन गर्यो, यस्ता कुराहरूको अध्ययनहरू चाहिँ अझै डिटेलमा गर्नुपर्छ। केही अध्ययनहरू हाम्रो विगतमाहरू छन्, अब यो किसिमलाई चाहिँ हामीले चाहिँ बढाउँदै लैजानुपर्छ। यसमा हाम्रो विभाग एक्लैले मात्रै नभएर हाम्रो सबैको चाहिँ यसमा चाहिँ सहकार्यको चाहिँ खासो देख्दछु मैले चाहिँ। यहाँनिर यो त्यस क्षेत्रका नागरिक जहाँ सामुदायिक वन छ, जस्तो भिरालो ठाउँ जहाँ पहिरोको जोखिम छैन त्यो क्षेत्रका नागरिक त पक्कै पनि अरू कुनै कुनै ढङ्गबाट त्यो प्रकृति वातावरण संरक्षणमा भूमिका निर्वाह गरिराखेका होलान्। विभागले उनीहरूको जीविकोपार्जन थप अझ बढाउनको लागि, सजिलो बनाउनको लागि पनि कुनै कार्यक्रम सञ्चालन गर्छ अथवा सामुदायिक वन उपभोक्ता महासङ्घसँग समन्वयको काम त्यस्तो खालको केही छ कि छैन? होइन, हामीले यो विभागले यसले डाइरेक्ट आफूले कार्यक्रमहरू इम्प्लिमेन्टेसन गर्दैन। हाम्रो सामुदायिक वनको कार्यक्रमहरू यसमा हाम्रो प्रदेश सरकारका साथीहरूले प्रदेश मन्त्रालयबाट, प्रदेशका डिभिजन वन कार्यालयहरूबाट उहाँले गर्नुहुन्छ र भूसंरक्षणको कुराहरू फेरि हाम्रो विभाग चाहिँ पहिला वन विभाग मात्रै थियो, अहिले वन तथा भूसंरक्षण विभाग भएको हुनाले चाहिँ हाम्रा 5वटा तपाईँको चाहिँ यो जलाधार केन्द्रहरू छन् हाम्रो 5वटा प्रदेशमा, त्यहाँबाट चाहिँ केही कार्यक्रमहरू सञ्चालन हुन्छ होइन। र अब हामीले गर्ने भनेको चाहिँ वन तथा भूसंरक्षण विभागको रोल चाहिँ अलिकति चेन्ज भएको छ। अब हामीलाई चाहिँ नीति नियमहरू बनाउने, मापदण्डहरू बनाउने, कार्यविधिहरू बनाउने अलिकति पोलिसी लेभलको काम हामी गर्छौँ। विगतमा जस्तो हाम्रो डाइरेक्ट विभागले चाहिँ जिल्ला वन कार्यालय मार्फत गर्ने कामहरू चाहिँ हाम्रो एक प्रकारले रोकिएकै अवस्था छ। त्यसको लागि यो कानुन अथवा नियम नबनेको कारणले विभागले सिधै सामुदायिक वनहरूसँग काम गर्न पाएन अथवा समन्वयको काम गर्न सकेन, त्यस कारणले यसलाई सच्याउनुपर्छ भन्ने ढङ्गबाट अगाडि केही बढेको हो कि होइन? यो जे छ त्यसै अनुसार अगाडि बढ्नुपर्ने स्थिति त्यसो पनि होइन। तपाईँको चाहिँ अहिले हाम्रो संविधानले चाहिँ संविधानको अनुसूचीले के भन्यो भने तपाईँको चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन प्रदेशको एकल अधिकारको सूचीमा राख्यौँ र त्यही अनुसार चाहिँ हाम्रो चाहिँ यो हाम्रो वन तथा भूसंरक्षण विभाग अथवा वन सङ्गठनको चाहिँ पुनर्संरचना जो गर्दाखेरि अबका सामुदायिक वनहरू चाहिँ डाइरेक्टली तपाईँको प्रदेश सरकार मातहतका डिभिजन वन कार्यालयहरूबाट उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ र केही काम हामीले कन्डिसनल बजेटको हिसाबले प्रदेश सरकारलाई सहयोग गर्ने काम भइहाल्यो। र यहाँ बसेर हामीले गर्ने भनेको चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ लगायतका अरू हाम्रो चाहिँ यो स्टेक होल्डरसित कन्सल्टेसन गर्ने, नीति नियम बनाउने कामहरूमा चाहिँ हाम्रो भूमिका चाहिँ चेन्ज भएको हो। र अहिले हाम्रो वन नियमले चाहिँ एउटा हामीलाई यो विभागको जिम्मेवारी थपिदियो भने चाहिँ अब हामीलाई अनुगमन गर्ने जिम्मेवारी पनि त्यसमा थपिदिएको छ। अब हामीले प्रत्येक तपाईँको चाहिँ सामुदायिक वन उपभोक्ता समूहले गरेका क्रियाकलापहरू जुन डिभिजन वन कार्यालयहरूबाट अनुगमन हुन्छ त्यसको रिपोर्ट चाहिँ उहाँहरूले प्रदेश सरकार र वन तथा भूसंरक्षण विभागलाई पठाउनु पर्ने चाहिँ बाध्यकारी व्यवस्था चाहिँ यो नियमले गरिरहेको छ। यो नियमावलीमा त्यस्तो व्यवस्था गरिसकेपछि अब राम्रो कुरा चाहिँ के हुन्छ सामुदायिक वन? अब हामीले चाहिँ तपाईँको चाहिँ यो उहाँहरूलाई अनुगमन गर्ने र सहयोग गर्ने कुराहरूमा चाहिँ विगतको भन्दा अलिकति चाहिँ सजिलो सहज हुन्छ। हस्, धेरै धन्यवाद छ अहिलेको लागि। फेरि यहाँसँग म आउनेछु। हामीसँग वन विज्ञको रूपमा नारायण काजी श्रेष्ठज्यू हुनुहुन्छ। विशेष गरी यहाँको अनुभव
के छ अब यति 50-30को हामीले एउटा जुन समयावधिको बारेमा व्याख्या गरिराखेका छौँ, राम्रो अभ्यासहरूको सन्दर्भमा चाहिँ के हो? के सामुदायिक वन नभइदिएको भए के चाहिँ हुन सक्थ्यो, जोखिम अप्ठ्यारो भएर यो राम्रो भएको छ? छोटकरीमा आफ्नो विचार राख्नको लागि म अनुरोध गर्दछु यहाँलाई। अब तपाईँको प्रश्नको सजिलो जवाफ दिन चाहिँ बङ्गलादेश अहिले नेपालसँग साह्रै चिन्ता गरेको छ कि बङ्गलादेशको बे अफ बङ्गालमा एउटा टापु बन्न थालिसकेको थियो कि यो सामुदायिक वन लागु हुनुभन्दा पहिला। अब त्यो टापु बनेन, बङ्गलादेशले त्यो टापु चलाउन पाएन। अब त्योभन्दा ठुलो हाम्रो सफलता के हुने भनेको नेपालबाट बाढी पहिरो जति धेरै गयो त्यो अब छैन अहिले त्यो, है कि त्योभन्दा ठुलो के मैले तपाईँलाई सफलताको कथा भनौँ होइन। तर अब तपाईँको प्रश्नको मलाई त जवाफ दिनभन्दा पहिले तपाईँको प्रश्नसँगै सम्बन्धित हो यो जुन सामुदायिक वन दिवस मनाइरहेछ नि, यसैमा मेरो चाहिँ विमति छ। कारण किनभने यो सामुदायिक वन दिवस चाहिँ हाम्रो नीलप्रकाश भण्डारी, ठोकरपाको नीलप्रकाश भण्डारीजीको दबाबमा यो सामुदायिक वन दिवस मनाइयो। त्यो ठोकरपाको जुन वन हस्तान्तरण गरियो त्यो सामुदायिक उपभोक्तामुखी सामुदायिक वनै थिएन, त्यो पञ्चायत संरक्षित वन थियो जुन चाहिँ अहिले मरेर गइसक्यो, सिद्धिसक्यो, है कि। तर त्यसैको हामी चाहिँ वन दिवस मनाउँदैछौँ। वन दिवस मनाउने भयो भने काभ्रेको पाण्डे गाउँमा चाहिँ सबभन्दा पहिले उपभोक्तामुखी सामुदायिक वन सुरु भएको हो 1984मा, है कि। अब त्यसलाई चाहिँ त्यसको हस्तान्तरण गरेको दिनलाई मान्नुहुन्छ कि अथवा सुरुवात गरेको दिनलाई मान्नुहुन्छ, त्यो मान्नुपर्ने हो। किनभने उपभोक्तामुखी सामुदायिक वन त्यहाँबाट सुरुवात भएको हो 1984मा। म त्यसमा संलग्न थिएँ त्यो प्रोसेसहरूमा। तर त्यसबेला नियम कानुन यो थिएन सामुदायिक वनको बारेमा, पञ्चायती वन र पञ्चायत संरक्षित वनको चाहिँ थियो तर उपभोक्तामुखी थिएन। त्यसैले त्यसलाई हामीले कार्ययोजना र विधान बनाएर डिएफओ कहाँ पठायौँ, डिएफओले विभागमा पठायो, विभागले पनि आफूले निर्णय गर्न नसकेर अनि त्यसपछि क्याबिनेटमा पठायो, मन्त्रालयमा पठायो, मन्त्रालयबाट क्याबिनेटमा पठायो र 2 वर्षपछि 1987मा मात्रै त्यो वन चाहिँ हस्तान्तरण गरियो उपभोक्तालाई। तर उपभोक्ताले सुरु गरेको त विधान र कार्ययोजना बन्ने बित्तिकै उनीहरूले चाहिँ वन चाहिँ व्यवस्थापन सुरु गरे। त्यसैले सामुदायिक वन दिवस मनाउने भयो भने त्यसलाई मान्नुपर्छ, किनभने त्यो नै पहिलो उपभोक्तामुखी सामुदायिक वन हो। यो ठोकरपाको चाहिँ होइन। अब अझै ठोकरपामा त गल्ती गर्यो, किनभने ठोकरपामा नीलप्रकाशले भन्दा पनि अगाडि लक्ष्मण दोङले सुरु गरिसकेको थियो उतिर, है कि। अब लक्ष्मण दोङ चाहिँ एउटा आदिवासी भयो, त्यसैले हराएर गयो ऊ बिचरा। तर यिनीहरूको सामुदायिक वन चाहिँ के थियो भने नि, नीलप्रकाशजीले एउटा भर्खर बिहा गरेर आएको केटीले चाहिँ जङ्गलमा गएर चाहिँ चुरोट खाँदाखेरि चाहिँ फ्याँकिदिँदाखेरि त्यो जङ्गल चाहिँ जल्यो। जलेपछि त्यसलाई चाहिँ 7 वर्ष जेलमा राखेर त्यो सामुदायिक वन चलाएको हो, है कि। अब त्यस्तै लक्ष्मण दोङले पनि कान्जी हाउस खडा गरेर पशुको सट्टा मान्छेलाई त्यहाँ लगेर रुख काट्ने बित्तिकै चाहिँ बन्द गरेर चलाएको। अब त्यो त्यहाँ त सहभागिताको कुरै थिएन नि, उपभोक्ताको कुरै थिएन। अब त्यसैलाई हामी अहिले सामुदायिक वन दिवस भनेर मनाउँदैछौँ। भनेको अब कुन सामुदायिक वनले त्यो औपचारिकता आधिकारिकता पाएको हो भन्ने त्यो विषयमा चाहिँ अलि केही विभेद अथवा मतभेदहरू कायमै रहे। मतभेद मात्रै होइन, यसको रिपरकसन के छ भने त्यो सामुदायिक वन मान्ने हो भने त फेरि त्यही तरिकाले दण्डित गरेर चाहिँ सामुदायिक वन चलाउने त तरिका अपनाउनु पऱ्यो नि त। त्यो त अहिले त छैन। अब त्यो गरेको भए त बङ्गलादेश बे अफ बङ्गालमा ऊ बनिहाल्थ्यो नि, टापु बनिहाल्थ्यो फेरि कि। अब त्यसो भए त्यो विषयको फेरि अर्को छलफलको विषय होला। अहिलेसम्मको यो 50-30 वर्षको समयावधिलाई हेर्ने हो भने सबभन्दा राम्रो कामहरू चाहिँ यो भयो है। जहिले पनि अघि यहाँले भनिसक्नुभयो कि यो बङ्गालको खाडीमा टापु नबन्नु नै, त्यहाँ नेपालबाट बाढी पहिरो भुछे भएर त्यहाँ त्यस्तो स्थिति नबन्नु नै एक प्रकारको सफलता हो भन्नुभयो। त्यो बाहेक नेपालको सन्दर्भमा चाहिँ
यो एकदम राम्रो अभ्यास भयो भन्ने यहाँलाई लागेको चाहिँ के छ सामुदायिक वनको कारणले? अब मलाई सोध्नुहुन्छ भने सबभन्दा पहिलो त यो फेकोफोन बन्नु नै एउटा हाम्रो ठुलो ऊ हो है कि सफलता हो। अब फेकोफोनको जुन विधान बनाउने प्रक्रिया भयो नि, विधान बनाउने प्रक्रियामा अहिलेको संविधानको म चाहिँ के भन्छु भने अहिलेको संविधानको प्रिकर्सर फेकोफोनको विधान हो। किनभने फेकोफोन नै त्यस्तो समस्या थियो जसको विधानमा के भन्यो भने 50% महिला अनिवार्य हुनैपर्छ है समितिमा, है कि भनेर गरेपछि त्यो 50% त्यसमा विवाद आएको, कहाँबाट ल्याउँछस् महिला, के गर्छस्। अब मैले भन्नै परेको थियो तपाईँको घरमा श्रीमती छैनन् कि, छोराछोरी छैनन् कि, बुहारी छैनन् कि, ती छन् नि महिला। नत्र भने म त्यस बेलामा एउटा वुमेन एक्टिङ टुगेदर फर चेन्ज भन्ने संस्थामा काम गर्थेँ। हामी त्यो जम्मा गरिदिन्छौँ। भनेको यो सामुदायिक वन उपभोक्ता महासङ्घको विधान बनाउँदाखेरि नै झगडा भएको थियो। यो चाहिँ जस्तो नयाँ संविधान त 2072 मा जारी भयो, त्योभन्दा धेरै अगाडि चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले त्यो एउटा समान सहभागिताको कुरा चाहिँ अगाडि बढाएको थियो। त्यो आफैमा सफलताको कुरा हो। 1994 को कुरा हो, 94-95 को कुरा हो। अघि अर्को कुरा के भयो भने एक कार्यकालभन्दा बढी अध्यक्ष बस्न नपाउने भन्ने पनि त्यसमा पनि धेरै छलफल भयो, अप्ठ्यारो भयो, तर त्यो लागू गरियो। अब त्यो लागू गरेको अहिलेसम्म त्यो प्रमाण देख्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने यो अहिलेको संविधानको जुन इन्क्लुसिभनेसको कुरा होइन, गभर्नेन्सका कुरा, महिला सहभागिताका कुरा, यी सबै कुरा त फेकोफोनको उसमा पहिल्यै आइसकेको थियो। त्यसैले म के भन्छु भने अहिलेको संविधानको प्रिकर्सर भनेको फेकोफोनको विधान भयो, है कि? त्यो बाहेकका अरू सफलताहरू केही छन् संक्षिप्तमा भन्नुपर्ने? अरू थुप्रै सफलताहरू छन्। अब तर सफलताको क्रममा पछि समय दिनुहुन्छ होला। अरू सफलताहरू भने त नेपालमा हरियाली बढ्यो। अब यहाँहरू 39% भन्नुहुन्छ, म चाहिँ के भने जुन बेलामा हाम्रो वनहरू मासिएका थिए 29%मा झरिसकेका थिए, अहिले 45% पुगिसक्यो। हुन त त्यो वनको मात्रै क्षेत्र होइन होला, निजी वनको पनि, निजी रुखहरूको पनि क्षेत्र हो होइन। तर जे होस् हरियाली त बढ्यो नि, हरियाली त ल्यायो नि त होइन। वन क्षेत्र बढ्नु पनि आफैमा सफलता त्यो त ठुलो सफलता हो नि त। धेरै धन्यवाद। अर्को सफलता म के भन्छु भने प्रजातन्त्रको खास गरेर प्र्याक्टिस सामुदायिक वनमा सुरु भयो। किनभने प्रजातान्त्रिक प्रक्रिया थियो, त्यसमा आम सहमतिबाट निर्णय गर्नुपर्थ्यो। बुझ्नुभयो अहिले? अब त्यो अहिले फेकोफोन र सामुदायिक वनहरूले बिर्सिसक्यो। तर हाम्रो आम सहमति भनेको मूल मन्त्र थियो। किनभने मलाई थाहा छ धनकुटामा एउटा दाहाल वन भन्ने थियो, त्यो दाहालको घर चाहिँ त्यो वनमा थियो। उपभोक्ताहरू त्यो वनभन्दा बाहिर त्यो दाहालको उल्लान चाहन्थे, तर दाहाल चाहँदैन थियो। 2 वर्षसम्म हामीले हस्तान्तरण गर्न सकेनौँ। किनभने ऊ दाहाल तयार भएन। ऊ तयार नभएपछि त आम सहमति त भएन नि उपभोक्ताको। त्यो प्रक्रिया छ कि छैन त अहिले सामुदायिक वनमा? त्यो प्रक्रिया छ भने त त्यो त सबभन्दा ठुलो प्रजातान्त्रिक प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया हो, आम सहमति। अहिले त अब कुन राजनीतिक दललाई नेतृत्वमा लैजाने भन्ने विषयमा मारपिट भइरहेको हुन्छ। अहिलेको लागि तपाईँलाई धेरै धन्यवाद छ। म केही सामुदायिक वन उपभोक्ता समूहसँग सम्बन्धित सदस्यज्यूहरूतर्फ जान चाहन्छु। यहाँहरूको कुरा सुनौँ, अनुभव यहाँको कस्तो छ। त्यस अन्तर्गत सबैभन्दा सुरुमा म सामुदायिक वन उपभोक्ता महासङ्घ भक्तपुरका सदस्य अञ्जना नेपालीज्यू हुनुहुन्छ। तपाईँको कुरा सुनौँ। विशेष गरी सामुदायिक वनको संरक्षणमा अहिले अप्ठ्यारो के छ, चुनौती के छ, राम्रा काम हामीले यो गरेका छौँ भनेर तपाईँले सुनाउनु भयो नि हुन्छ होइन, र थप केही समस्या छन् भने त्यो समस्याको बारेमा बताउनु भयो भने यहाँ महानिर्देशकज्यू पनि हुनुहुन्छ, फेकोफोनको नेतृत्व सबै यहीँ छ, त्यसै गरी सरोकारवाला सबै यहाँ हुनुहुन्छ। छोटकरीमा के छ, कस्तो भइरहेको छ सुनाउनुहोस्।
अहिलेको हाम्रो सामुदायिक वनको उपलब्धि भनेको म आफै स्वयं जस्तो लाग्छ, किनभने सामुदायिक वनको त्यो नीति नहुँदो हो त म अञ्जना नेपाली त्यो वर्गको प्रतिनिधित्व, दलित समुदायको प्रतिनिधित्व सामुदायिक वनले त्यो खालको नीति नल्याएको हो भने हाम्रो पहुँच अनि हाम्रो निर्णय यहाँ आइसक्ने थिएन। र अहिले त्यही सामुदायिक वनकै प्र्याक्टिसले गर्दा जनप्रतिनिधि हुने मौका पनि यही सामुदायिक वनकै प्र्याक्टिसले र यसको विधानमा समावेश भएको कुरा। अहिले तपाईँ जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ? हजुर सर, जनप्रतिनिधि म सुरुविनायक नगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधि। त्यो प्र्याक्टिसले गर्दा जनप्रतिनिधि हुने मौका पनि मिलेको छ, किनभने जसले सामुदायिक वनमा अनि सुरुको अवस्थादेखि काम गर्यो, जसले सामुदायिक वनको मर्मलाई बुझेर अनि त्यो व्यक्ति अनि त्यो समुदायको कुरालाई उठान गरेर आयो। तपाईँले सामुदायिक वनमा हुँदाखेरि चाहिँ के गर्नु पर्थ्यो ताकि यो कुरा मैले सिकेँ, अहिले आएर जनप्रतिनिधिमा काम गर्दाखेरि चाहिँ अझ सजिलो बनायो भन्ने पनि लागेको होला? एकदमै धन्यवाद दिन चाहन्छु। सामुदायिक वनमा हुँदाखेरि म एज अ सचिवको रूपमा काम गर्थेँ र मैले जसरी बैठक सञ्चालन गर्थेँ, एउटा नीति निर्माण अनि त्यसपछिबाट बैठकमा उठेका एजेन्डाहरू जसरी प्रस्तुत गर्थेँ, अहिले त्यो प्र्याक्टिस चाहिँ जनप्रतिनिधि हुँदाखेरि मलाई असाध्यै धेरै सजिलो भएको छ। किनभने त्यो खालको ग्यादरिङ अनि मान्छेहरूको समूहलाई कसरी कन्भिन्स गर्ने, आफ्नो एजेन्डामाथि चाहिँ कसरी प्रश्न पार्ने भन्ने खालको कुरा चाहिँ अहिले मलाई एकदमै धेरै लागु भएको छ। सचिवबाट नेता बन्नको लागि सजिलो भयो तपाईँलाई समूहमा लागेपछि? किन यो एकदम अवसर पनि हो त्यो मेरो समुदायको लागि चाहिँ सर। त्यो नेतृत्व क्षमता विकास बाहेक अरू आर्थिक पाटोमा वन समितिले कसरी काम गर्नुभयो तपाईँहरूले पनि, अहिले पनि कसरी भइरहेको छ? अहिले चाहिँ कसरी भयो भने हामीले आर्थिक पाटोमा चाहिँ हाम्रा सामुदायिक वनका केही पर्सेन्ट चाहिँ हामीले आर्थिक उपार्जन हुनको लागि महिलाहरूलाई चाहिँ दिएका थियौँ, जसले चाहिँ बेसार त्यही बेलामा पनि अदुवा अनि इस्कुसका त्यस्ता खालका चाहिँ आर्थिक उपार्जन हुने कार्यक्रमहरू चाहिँ हामीले ल्याएका थियौँ। हस्, धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभवको लागि। त्यसै गरी म एकछिन लमजुङतर्फ लाग्छु। लमजुङको कुसुन्डे सामुदायिक वनभोक्ता समूहसँग पनि आबद्ध हुनुहुन्छ। डोलकुमारी सापकोटाज्यूतर्फ लागौँ। उपलब्धि मैले काम गरेको अवधिमा लमजुङकै सवालमा कुरा गर्न पर्दाखेरि धेरै क्षेत्रहरूमा काम गरियो र प्रमुख कुरा चाहिँ सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षमा पनि रहेर काम गरिरहेको अवस्थामा र जिल्लामा रहेर काम गर्दाखेरि महत्त्वपूर्ण भन्नै पर्ने कुरा चाहिँ सामुदायिक वन समूहहरूका टाँचा जिल्ला वन कार्यालयले जफत गरेर राखेको अवस्थामा हामीले जुन जुन समूहको टाँचा जिल्ला वन कार्यालयले लगेको छ त्यो त फिर्ता गर्नुपर्छ भनेर धेरै आन्दोलनहरू, पैरवीहरू, छलफल, बहस गऱ्यौँ र त्यही समूहको अधिकार समूहलाई नै फिर्ता गर्न सफल भयौँ। त्यो चाहिँ गौरवको विषय छ लमजुङको। तपाईँहरूले आन्दोलन गर्दाखेरि पुरुषहरूको आन्दोलन र महिला यसरी भनौँ न, पुरुष नेतृत्वमा हुँदाखेरि हुने आन्दोलन र महिला नेतृत्वमा हुने आन्दोलन र त्यो आन्दोलनको सम्बोधन गर्नको लागि सरकारवाला निकायलाई केही फरक पर्दो रहेछ, अथवा तपाईँहरूले छोड्दै नछोडेर हामीले त्यसलाई सफलै बनायौँ भन्ने हो कि पुरुष भइदिएको भए अझै त्यसमा केही सौदाबाजी हुन सक्ने स्थिति रहन्थ्यो कि के हो यो कुरा चाहिँ? सहभागिता जुटाउनलाई चाहिँ जहाँ महिलाको नेतृत्व हुन्छ त्यहाँ चाहिँ अवसर पाइँदो रहेछ भन्ने चाहिँ अनुभव भयो हामीलाई। जहाँ पहुँच हुन्छ महिलाको त्यहाँ सहभागितामा सफल भइन्छ भन्ने चाहिँ अनुभव भएर त्यो कार्यक्रम चाहिँ सफल गराउन सफल भइयो। र अरू नै कुरा महिला सहभागिताको कुरा गर्न पर्दा ऐन नारायण दाइले भन्नुभयो स्थापना कालदेखि नै 50% महिला नै पारित गरिसकेर जुनसुकै निकायमा पनि 50% महिलाहरू संरचनामा भएको अवस्था फेकोफोनको छ। र सरकारी निकायबाट मार्गदर्शन 2065मै अध्यक्ष र सचिवमा चाहिँ महिला र पुरुष हुनुपर्छ भन्नेमा गएर लागू भइसकेको अवस्थामा आएर अहिले सरकारी निकायबाट वन ऐन नियमावली 2069मा त्यो कुराहरू कटौती गरेको छ। त्यसमा हामीलाई चाहिँ मान्य छैन। महिला विरोधी नियमावली लागू हुन हामी दिँदैनौँ र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। तपाईँ अध्यक्ष पनि भएको कारणले अर्को एउटा कुरा सुन्न मन लाग्यो मलाई, पुरुष अध्यक्ष हुँदा र महिला अध्यक्ष हुँदाखेरि चाहिँ के फरक पर्दो रहेछ? अब भनिन्छ अब पुरुषहरूले अलि अनियमितता गर्छन् भन्ने कुरा सुनिने र महिलाहरूले अनियमितता गर्दैनन्, सुशासन हुन्छ भन्ने दाबी सुनिन्छ। तपाईँको अनुभव चाहिँ सुनौ न। सुशासन यो भ्रष्टाचारको विषयमा हुन त राम्रो अभ्यास भइराखेको कुरा गरिरहेका छौँ, यो कुरा तपाईँले भन्नुभयो भने पनि राम्रै सुनिन्छ होला।
महिला अध्यक्ष हुँदाखेरि हजुरले जुन कुरा राख्नुभयो उठाउनुभयो त्यही नै सफलता हो। आर्थिक कुराहरूमा पारदर्शी हुने, कुन कोष कहाँ लगाउन पर्छ भन्ने ठाउँमा नियमित रूपमा लागू भएको अवस्था हुने र म आफू अध्यक्ष हुँदाखेरि महिलाहरूकै विषयमा कुरा गर्दा उपभोक्ताहरूभित्र जसले 2टा सन्तान महिलाहरू मात्रै भएर परिवार नियोजन गर्छ भने त्यसलाई पुरस्कारको व्यवस्था समेत गरियो वन समितिको तर्फबाट। हजुर, यसरी नै महिला अधिकारको बारेमा महिला नै त्यो ठाउँमा पुग्यो भने महिलाको इस्यु र समस्यामा चाहिँ अलिक बढी ज्ञान हुन्छ र त्यसलाई प्रभावकारी रूपमा लागू गर्न सकिँदो रहेछ भन्ने अनुभव चाहिँ मलाई भयो। हस्, धेरै धन्यवाद छ। म अब विशेष गरी यो लामो समय सामुदायिक वन उपभोक्ता महासङ्घमा कार्यरत रहनु भएर जनप्रतिनिधिको रूपमा पनि काम गरिसक्नु भएर फेरि अब वन वातावरणको क्षेत्रमा अभियन्ताको रूपमा पनि यहाँ आइराख्नु भएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घका पूर्व अध्यक्ष तथा अहिले ग्रिन फाउन्डेसन नामक एउटा अभियानको क्रममा पनि हुनुहुन्छ। म घनश्याम पाण्डेज्यूलाई के छ त सामुदायिक वनको अब यहाँले नेतृत्व गरेर पनि पुगिसकेर यहाँसम्म पुग्नुभयो, यो पनि आफैमा एउटा सफलताको विषय होला। यद्यपि यहाँ नआएको विषय, तर यो चाहिँ सामुदायिक वनको सफलताको विषयमा कुरा गर्दाखेरि राख्नै पर्ने कुरा हो भन्ने चाहिँ लागेको के छ, छोटकरीमा राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद छ लिलजी। सबभन्दा पहिला त सामुदायिक वन दिवसका अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, धन्यवाद व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडि बोल्ने सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष, वन तथा भू संरक्षण विभागको महानिर्देशक, हाम्रो सामुदायिक वनको विज्ञ, मैले जिउँदो इतिहास भन्छु, डाक्टर नारायण काजी श्रेष्ठ दाई लगायत सबै साथीले धेरै महत्त्वपूर्ण चर्चा गर्नुभएको छ। हामीले विगतको 50 वर्षलाई फर्केर हेर्दा तपाईँले अघि पनि कुरा उठाउनु भएको छ, समुदायमा राज्यले 2013 सालमा नेपालमा वनको राष्ट्रियकरण गरिसकेपछि वन विभागको स्थापना भयो। तर 2013 सालदेखि 2030-32 सालतिरसम्म आउँदाखेरिको दुखान्तपूर्ण घटना के हो भने जहाँ जहाँ वन विभाग पुग्यो, जहाँ जहाँ वन कर्मचारी पुग्यो, त्यहाँ चाहिँ वन विनाश भयो। त्यो गजबको चाहिँ त्यो चाहिँ चाखलाग्दो सम्बन्ध छ, जसले गर्दाखेरि वन विभाग, वन कर्मचारी र जनताको बिचमा द्वन्द्व बढ्यो, वन विनाश बढ्यो। त्यति बेला 22 लाख हेक्टर वन चाहिँ नि कृषिमा रूपान्तरण भयो। यो सबै कुराले चाहिँ नि ठुलो एउटा समस्या थियो र अन्तर्राष्ट्रिय रूपमा ब्रुटल्यान्ड कमिसन जुन बहुचर्चित छ, स्टकहोम प्लस अहिले 50+ को पनि चर्चा भएको छ, त्यहाँदेखि वन संरक्षणको विकल्पमा जाने कुराहरू थियो र अब त्यसको सुरुवातमा डाक्टर नारायण काजी श्रेष्ठ लगायतको नेपालका थुप्रै अग्रजहरूले त्यो प्रारम्भ गर्नुभयो र नेपालमा हामीले अहिलेको एउटा गौरवपूर्ण उपलब्धि चाहिँ प्राप्त गरेका छौँ। र त्यसभित्रको मैले यो जता जता वन भनेको सरकारी मान्छे जता जता जान्छन् त्यो त खराब पो भएछ भने, यद्यपि यसमा अब महानिर्देशकज्यूलाई अलि अमिलो लाग्न सक्छ, वास्तविकता के थियो अलिकति खुलाउनुहोस् न यसमा। अब होइन, यसमा मैले तथ्य इतिहास बदल्न सकिँदैन, इतिहासलाई स्वीकार्नुपर्छ। 2013 सालमा वनको राष्ट्रियकरण गरेर वन विभाग अथवा वन संरक्षणको जुन परिवर्तन गरियो, 2013 सालभन्दा अगाडि त वन स्थानीय जनतासँगै थियो नि, त्योसँग जोडिएको थियो। त्यसपछिको जुन विडम्बनापूर्ण इतिहास हामीले बिहोऱ्यौँ, झन्डै 2 दशकमा हामीले 20 लाख हेक्टर वन क्षेत्र विनाश भयो। त्यो हाम्रो 20-22 लाख हेक्टर वन क्षेत्र विनाश भयो। यो तितो इतिहास हो। तर त्यसलाई फेरि नेपाल सरकारले त्यति बेलाको चाहिँ शासन व्यवस्थाले पञ्चायत निरङ्कुश व्यवस्था हुँदाहुँदै पनि बाध्यतापूर्वक जनताको सहभागितालाई स्वीकार्न बाध्य भयो। अहिलेको राजनीतिक परिवर्तन जे भएको छ 50 वर्षमा, त्यसको शुभारम्भ भनेको वन विनाशले सिर्जना गरेको अप्ठ्यारोबाट भएको थियो। त्यो अप्ठ्यारोबाट आज सामुदायिक वनको सुरुवात भइरहँदा अघि डाक्टर नारायण काजी दाईले भन्नुभयो कि अहिलेको संविधानको चाहिँ नि बेस आधार भनेको, समावेशिताको आधार भनेको नेपालमा सामुदायिक वन उपभोक्ता महासङ्घको विधान जसरी बन्यो र त्यसले जे कुरा आत्मसात गर्यो त्यो चाहिँ अहिले आधार छ। तर त्यसलाई अहिलेको कानुन र संविधानको त्यो लेखनको एउटा आधार अथवा सन्दर्भ सामग्रीको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घको त्यो विधान त्यो थियो भने आधिकारिक हो कि अथवा यो तपाईँहरूले दाबी गर्ने कुरा मात्रै? आधिकारिक होइन, एउटा के हो भने राजनीतिले पनि समाजबाट सिक्छ,
समाजले राजनीतिबाट सिक्छ, त्यो दोहोरो सिकाइको चाहिँ प्रक्रिया हो। तर मैले अझ त्योभन्दा पर गएर के भन्छु भने अहिले हामीले दुईवटा महत्त्वपूर्ण कुरा हामीले उठाएका छौँ नेपालको राजनीतिक स्थायित्वको सन्दर्भमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य व्यवस्था भनेका छौँ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी भनेका छौँ र हाम्रो आगामी गन्तव्य भनेको समाजवादी राष्ट्र निर्माण भनेका छौँ। यो तीनवटै कुराको आधार भनेको सामुदायिक वन उपभोक्ता समूह नै हो, जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फाउन्डेसन अथवा चाहिँ नि सबैभन्दा बलियो जग भनेको सामुदायिक वन उपभोक्ता समूहहरू हो। अब नेपालमा सङ्घीयता विरोधी कदम कसैले चाल्न सक्दैन, किनभने 22,000 सामुदायिक वन उपभोक्ता समूहहरू तल संस्थागत भइसकेका छन्। अघि नारायण काजी दाइले लोकतान्त्रिकरणको प्रक्रियालाई कुरा गर्नुभयो। सामुदायिक वन उपभोक्ता समूहले हरेक वर्ष साधारण सभा गर्छन्, 3 वर्ष 2 वर्ष 4 वर्ष विधानअनुसार नेतृत्व परिवर्तन गर्छन्। त्यो लोकतान्त्रिक अभ्यास पनि नेपाली समाजको चरित्र बनिसक्यो। नेपाली राजनीतिको चरित्र मात्र होइन, नेपाली राजनीति सँगसँगै नेपाली समाजको चरित्र भयो भने अर्को कुरा समावेशिता र पहिचानको मुद्दा अथवा बहुलवाद। अहिलेको शासन व्यवस्था बहुदलीय शासन व्यवस्था मात्र होइन, अहिलेको शासन व्यवस्था भनेको बहुलवादमा आधारित बहुलवादको चाहिँ सिद्धान्तलाई अङ्गीकार गरेको लोकतान्त्रिक शासन व्यवस्था हो, जुन चाहिँ सामुदायिक वनको अभ्यासमा त्यो कुरा चाहिँ नै उल्लेख छ र त्यसले गरेको छ। अब यसलाई चाहिँ समुदायको सशक्तिकरण र सुशासनको विषयमा अब अर्को तपाईँले अहिले हामीले समाजवाद उन्मुख राष्ट्र भनेका छौँ। समाजवाद उन्मुख राष्ट्र भनेको के हो भने समाजलाई सशक्तिकरण गर्ने, समुदायलाई बलियो बनाउने र यसलाई अर्थ राजनीतिक रूपमा विश्लेषण गर्ने हो भने दलाल पुँजीपति वर्गलाई र समाजमा पछि परेको समुदाय बीचको प्रतिस्पर्धामा नेपाल राष्ट्रको भूमिका भनेको समुदायमा पछि परेको उत्पादनशील वर्ग, उत्पादनका साधनमाथि त्यसको स्वामित्व हुने, नियन्त्रण हुने, सशक्तिकरण गर्ने कुरा नै समाजवादी अर्थव्यवस्थाको चाहिँ आधार हो, जुन नेपालको संविधानले समाजवाद उन्मुख चाहिँ राष्ट्र निर्माण गर्ने भनेर स्वीकार्नु भनेको नेपालको राजनीतिले अब उत्पादक वर्ग, उत्पादक समुदाय, त्यो भनेको के भने स्थानीय किसानहरू, श्रमिकहरू, महिलाहरू, युवाहरूलाई नै केन्द्रबिन्दु बनाएर अघि जान्छ भन्ने कुरा सैद्धान्तिक रूपमा जुन स्वीकारेको छ, त्यो कुरा सामुदायिक वन उपभोक्ता समूहले गरिरहेछ। त्यो समाजवादको अभ्यास पनि सामुदायिक वनमा भइरहेको छ भन्ने यहाँको विचार। अभ्यास र भ्रूण अहिलेको सामुदायिक वन उपभोक्ता समूह हो, त्यसको संस्थागत रूपमा। अब त्यसलाई अर्थतन्त्रमा बदल्नका लागि हामीले चाहिँ नि अब सामुदायिक वन उपभोक्ता समूहहरूको क्षमता विकास गरेर वनको दिगो व्यवस्थापन गर्ने र त्यसका आधारमा स्थानीय वन उद्यमहरू, हरित उद्यमहरूको प्रवर्धन गर्ने र जुन उद्यमहरू, जुन अर्थतन्त्र छ जसलाई हामीले हरित अर्थतन्त्र भन्छौँ, त्यो हरित अर्थतन्त्रले सामुदायिकीकरण, सहकारीकरण र स्थानीय चाहिँ किसान, श्रमिक, स्थानीय चाहिँ आदिवासी जनजातिहरूलाई हित र अनुकूल गर्ने व्यवस्था नै अघि बढेको हुनाले त्यो बाटोमा अघि बढ्नुपर्छ भन्ने कुरा सिद्धान्त त स्वीकारेको छ। अघि साथीहरूले जे उठाउनु भएको छ, अहिले हाम्रो अहिलेको कन्टेम्पोरेरी चाहिँ समस्या के हो भने, जल्दो बल्दो समस्या के हो भने हामी समाजवादको चाहिँ नि कुरा गर्छौँ, हाम्रो यात्रा चाहिँ नि एकाधिकार पुँजीवादतिर गइरहेछ। हामीले सामुदायिक वनलाई बलियो बनाउने, सामुदायिक वन उपभोक्ता समूहलाई वन क्षेत्र थप हस्तान्तरण गर्ने ठाउँमा पछिल्लो 1 वर्षमा हेर्ने हो भने वन नियमावलीबाट अब सामुदायिक वन उपभोक्ता समूहबाट वन खोसेर हामीले दलाल पुँजीपति वर्गलाई, हुने खाने वर्गलाई त्यो हस्तान्तरण गर्ने बाटो राज्यले अङ्गीकार गर्दैछ। त्यसैले यहाँनिर नमिल्ने कुरा छ। त्यसैले सामुदायिक वन उपभोक्ता महासङ्घ र सामुदायिक वनमा काम गर्नेहरूले ज्वलन्त रूपमा उठाएको कुरा हो कि हामीले संवैधानिक लक्ष्य समाजवाद उन्मुख राष्ट्र भन्ने, अनि राज्यले, सरकारले मौका पर्दाखेरि दलाल पुँजीपति वर्गलाई वन व्यवस्थापनमा भित्र्याउने कुरा जो भएको छ, यो अमिल्दो छ। यसलाई सुधार गर्नुपर्छ र हामीले एउटा समृद्ध नेपाल, सुखी नेपाली जुन चाहिँ समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने हो भने त्यसको भ्रूण र त्यसको आधार
सामुदायिक वनभोक्ता समूह हो। सामुदायिक वनभोक्ता समूहको क्षमता विकास गरेर आर्थिक समृद्धिको पाटोमा जोडेर जानु नै अहिलेको सबभन्दा उपयुक्त विकल्प हुन्छ। हस्, धेरै धन्यवाद छ यहाँको विचारको लागि। अब म लाग्छु निजी पारिवारिक वन महासङ्घका अध्यक्ष जोगराज गिरिज्यूतर्फ। उहाँले लामो समय सामुदायिक वनकै एउटा अभियन्ताको रूपमा लाग्नुभयो, फेरि पछाडि निजी पारिवारिक वन महासङ्घतर्फ जानुभएको छ। नेपालका सामुदायिक वन र निजी पारिवारिक वन, तपाईँ महासङ्घ यो सामुदायिक वनको लामो समय अभियानमा संलग्न भएर निजी पारिवारिक वनतर्फ लाग्नुको कारण चाहिँ के हो? सामुदायिक वनतर्फको सम्भावना केही नदेखेर हो कि अथवा थप केही नयाँ देखेर त्यता जानुभएको छ? अलिकति सुनाउनको लागि अनुरोध गर्दछु। त्यस्तो होइन, यो सामुदायिक वनमा त्यस्तो सम्भावना नदेखेर भन्ने होइन, यो क्षेत्रै अलिकति फरक क्षेत्र हो। मलाई अलिकति सामुदायिक वनकै विषयमा कुरा गर्न मन लाग्यो। हामी एक जमानामा हामीले पढ्ने बेला सगरमाथाको देश नेपाल भनेर हामी पढ्थ्यौँ। पछिल्लो आवरमा आएर सामुदायिक वनको देश भनेर हामीले पढिरहेछौँ, पढाइरहेछौँ। विश्वमा चाहिँ थुप्रै मान्छेहरू हामी विभिन्न ठाउँमा जाँदा सामुदायिक वनको प्रोसेस, यसको अभ्यास गर्ने कुरामा नेपालबाट केही सिक्नुपर्छ, केही त्योबाट जान्नुपर्छ भन्ने खालका प्रश्नहरू हामीलाई इन्टरनेसनल ग्लोबल्ली यो कुराहरू जाँदा त्यो कुराहरू सुनिन्छ नि। यो हिसाबले हेऱ्यो भने सामुदायिक वनको देश नेपाल हो भन्ने कुरा चिनाएको छ। यो चिनाउने कुरामा थुप्रै स्थानीय समुदायको त्यो रगत, पसिना, श्रम त्यहाँ बगेको छ। त्यसकारण चाहिँ त्यो एउटा कुरा गर्न चाहन्छु। अहिलेसम्म यहाँ नआएको तर तपाईँलाई सामुदायिक वनको सफलताको विषयमा जोड दिन म त्यही कुरा गर्दैछु, त्यही नै कुरा गर्दैछु म। अब त्यो सँगसँगै अहिले जुन वन क्षेत्र जुन बढ्यो 39बाट 44.31% जुन वन बढ्यो, यो वन बढ्दाखेरि यसको सम्भावना त थुप्रै रहेछ नि। 1992मा वर्ल्ड ब्याङ्कले गरेको एउटा रिसर्च छ नेपालमा, होइन? त्यसले के भन्छ भने 15 करोड सेफ्टी कार्ड नेपालमा दिगो वन व्यवस्थापनबाट निकाल्न सकिन्छ। नेपाललाई 10 करोड सेफ्टी कार्ड चाहिन्छ। अरू बाँकी बेच्यो भने नेपालको चाहिँ अर्थतन्त्रलाई चौगुना बढाउन सकिन्छ, 15 लाख मान्छेलाई स्वरोजगार दिन सकिन्छ भन्ने कुरा लेखेपछि त योभन्दा ठुलो उपलब्धिहरू के हुनसक्छ र, होइन? त्यसकारण त्यो चाहिँ एकातिर छ। अब अर्को विडम्बना के छ भने आजभन्दा 15 वर्ष 10 वर्ष अगाडि एउटा आर्टिकल आएको थियो, मोही माग्ने ढुङ्ग्रो लुगाउने भन्ने एउटा आर्टिकल आएको थियो। म यहाँ जोडेँ भने अलि सान्दर्भिक हुन्छ होला, किनभने सरसचिवजी आउनु चाहिँ छोटकरीमा एउटा किसानले चाहिँ एउटा गाई चाहिँ पुरा बिरामी रहेछ, हेर्न नसक्ने भएछ। त्यो गाई चाहिँ लगेर एउटा गरिब किसानलाई दियो, होइन? गरिब किसानलाई दिइसकेपछि गरिब किसानले पाल्यो, गऱ्यो, हुर्काइसकेपछि त्यो गाई चाहिँ बाहिर त्यो चाहिँ अब ब्याउने रहेछ, होइन? त्यसले बच्चा पायो र दुध दिन थाल्यो, आफ्नो 2 महिना दुध दिन थाल्यो। अब एकजना किसान के अरे मालिक चाहिँ जहिले त्यो गाई दिएको थियो, त्यो गाई चाहिँ लिन चाहिँ तपाईँको चाहिँ हेर्न गयो, हेऱ्यो त 2 महिना दुध दिइरहेछ। अनि यसो सोच्यो, होइन यसले त गाई त दियो, मलाई यसो हप्तामा 2 चोटि दुध दियो नि त भन्दै जाँदा अनि त्यो गाई फिर्ता लाग्ने कुरा भयो। भने जस्तै नेपालमा चाहिँ जब वन विनाश हुन्छ त्यतिखेर समुदायलाई चाहिँ वन हस्तान्तरण गर्ने, जब वनबाट केही आय आर्जन हुन्छ विभिन्न बहानामा, विभिन्न चाहिँ कोणबाट, नियतबाट तपाईँको चाहिँ अनि फेरि वन समुदायबाट अलग गराउने प्रक्रिया चाहिँ सुरु भएको छ। यदि 22,000 सामुदायिक वनले भोलिदेखि अथवा अबको यो आन्दोलन अथवा यो अभियानमा यसलाई करेक्सन गरिएन भने 22,000 सामुदायिक वन उपभोक्ता समूहले ल्याएर कार्ययोजना जिल्ला डिभिजन वन कार्यालयमा बुझायो भने अहिलेको राजनीतिक नेतृत्व, वन मन्त्रालयको नेतृत्व, तपाईँको छ सरकारले यो व्यवस्थापन गर्न सक्छ। त्यसकारण चाहिँ यो विषयमा चाहिँ गम्भीर हुन जरुरी छ। मैले कुरा राखेँ। अब त किन सिफ्ट भइस् भन्ने प्रश्नमा आउँदैछु। यो क्षेत्र आफैमा एकदम यो के भन्छ महासागर जस्तै आफ्नो गतिमा यो उभिराखेको छ, हिँडिराखेको छ। त्योसित सँगसँगै अर्को यो वनलाई यो सरकारी वनलाई के अरे बढोत्तरी गर्न नारायण काजी दाइले पनि भनिसक्नुभयो कि यो क्षेत्रलाई व्यवस्थापन गर्ने अथवा त्यसलाई चाहिँ संरक्षणको व्यवस्थापनमा मद्दत पुर्याउने अर्को क्षेत्र भनेको पारिवारिक निजी वन हो। त्यो निजी वनभित्रका आफ्ना खालका समस्याहरू छन्। त्यो खालका समस्याहरूलाई व्यवस्थापन गर्ने कुराको हिसाबले म यता यो हिसाबले चाहिँ केही गर्न सकिँदैन भन्ने भन्दा पनि यो पनि एउटा सिङ्गो क्षेत्र भएको हुनाले यो क्षेत्रको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले म यता लागेँ। हस्, धेरै धन्यवाद छ। यहाँ विषय उठ्ला कि जस्तो लागेको थियो तर अहिलेसम्म उठेन। नेपालका वन क्षेत्रमा त्यो सामुदायिक वनभित्र पनि हुनसक्छ कयौँ रुख बिरुवाहरू पुरानो हुँदै गइराखेका छन्। ढलापडा रुख बिरुवाको व्यवस्थापन हुन सकेको छैन। वार्षिक रूपमा करोडौँको यो काठ हामीले अरू देशबाट किनेर यहाँ खपत गरिराख्नु परेको छ। यस विषयमा CIN कर्मी उषा तामाङजीले केही दिन अगाडि मात्रै
रिपोर्टिङ गर्नुभएको थियो। त्यस विषयमा के छ त स्थिति? 1 मिनेटमा आफ्नो कुरा सक्नको लागि म अनुरोध गर्दछु। मैले केही समय अगाडि मात्रै नेपालमा चाहिँ काठ र काठजन्य सामग्री के कति आयात हुँदो रहेछ र यहाँको चाहिँ के कति सम्भावना छ हाम्रै रुखको बिरुवाको चाहिँ भनेर एउटा समाचार अथवा रिपोर्ट नै तयार गरेको थिएँ र त्यो रिपोर्टको मा चाहिँ खोज्दै जाने क्रममा चाहिँ करिब 7 अर्ब बराबरको काठ र काठजन्य सामग्री चाहिँ नेपालले आयात गर्दो रहेछ वार्षिक रूपमा। र तथ्याङ्क बेसमै भन्नुपर्दाखेरि आर्थिक वर्ष 2076-77मा 5 अर्ब 2 करोड 4,31,000को काठ र काठजन्य सामग्री आयात भएको थियो। त्यसमा चाहिँ 12 करोड 57,98,000को चाहिँ निर्यात भएको छ। 77-78को कुरा गर्दाखेरि 7 अर्ब 88 करोड लगभग 1 वर्षको अवधिमा 2 अर्बले बढेको छ। यति बराबरको काठ र काठजन्य सामग्री आयात भयो भने यस अवधिमा चाहिँ करिब 12 करोडकै हाराहारीमा निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। अब गत वर्षकै कुरा गर्दाखेरि 7 अर्ब 44 करोड 78 लाख बराबरको काठ र काठजन्य सामग्री चाहिँ यसरी आयात भएको देखिन्छ। सरसर्ती बुझ्दाखेरि जस्तो यो वन पैदावार वनसँग सम्बन्धित महासङ्घ, त्यस पछाडि वन विज्ञ अनि त्यस पछाडि वन विभागसँगै कुराकानी गर्दाखेरि पनि कतिपय अवस्थामा रुखहरू ढल्ने अवस्थामा पुगिसकेको र कुराकानी गर्दै जाँदाखेरि चाहिँ कतिपयले वैज्ञानिक वन व्यवस्थापनमा जोड दिएको पनि देखियो। हुन त त्यो खारेज नै भइसकेको छ कार्यविधि पनि। र अस्ति भक्तपुरकै कुरा गर्नुपर्दाखेरि पनि त्यहाँनिर रुख ढलेर 3 जनाको मृत्यु नै भयो। यस्तो खालको स्थिति चाहिँ आउन थालिसकेको छ। नेपालमा चाहिँ रुख बुढो भइसके पछाडि मात्रै काट्नुपर्छ भन्ने यो जुन मानसिकता छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने जस्तो पनि देखिन्छ र उमेर पुगेका रुखहरूलाई चाहिँ समयमै व्यवस्थापन गर्न सकियो भने नयाँ आउने रुख बिरुवा पनि हेल्दी आउँछन् भन्ने लगायतका विषयमा चाहिँ यो सबै समेटेर मैले रेडियो रिपोर्ट तयार गरेको थिएँ। अब यो सेक्टरलाई पनि अलिकति बढी ध्यान दिनुपर्ने हो कि जस्तो चाहिँ देखिन्छ सबै पक्षको कुरा सुन्दै गर्दाखेरि, होइन। र यहाँ चाहिँ सामुदायिक वनसँग सम्बन्धित व्यक्तिहरू मात्रै उपस्थित हुनुभएको छ। त्यसै गरी वन विभाग, वन मन्त्रालयबाट पनि सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ। यस विषयमा पनि सबैजनाले एकपटक गम्भीर भएर सोचिदिने हो भनेदेखि अर्बौं रुपैयाँको काठ आयात गर्नुपर्ने स्थिति चाहिँ नबन्ला कि भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच। धन्यवाद छ। म सामुदायिक वनभोक्ता महासङ्घका हामीसँग उपाध्यक्ष भीम प्रकाश खड्काजी हुनुहुन्छ। यो काठलाई हामी जुन सामुदायिक वनको सफलताको कुरा गर्दै गर्दाखेरि यो काठ कटानको विषयमा समस्या कहाँनिर छ? किनभने हामीसँग स्वास्थ्य यो वन मन्त्रालय र विभाग सबै एउटा टिम यहाँ बसिराखेको भएर के कुरा हामीले सच्याउन सक्यौँ भने यो जुन काठ आफ्नै बारीमा साग छ, होइन, तर मामाको बारीमा साग छ भान्जाको के लाग्छ भन्ने जुन उखान छ नि, त्यस्तो प्रकारको स्थिति सायद रहने थिएन होला। उपलब्धिका कुराहरू हेर्नुहुन्छ 62-63को जनआन्दोलनको सबैभन्दा उपलब्धिको भूमिका खेलेको लोकतन्त्र गणतन्त्र ल्याउनेमा वन महासङ्घको भूमिका छ। यसलाई कसैले अकाट्य गर्न सक्दैन। त्यसै गरी देशभरि रहेका 22,000 सामुदायिक वनको नेतृत्व हेर्नु, 22,000 त अध्यक्ष नै छन् भने अब त्यसभित्र पदाधिकारी हजारौँ छन्। त्यो एउटा उपलब्धिको रूपमा आउँछ। त्यसमा महिला पुरुष बराबरी छ। सार्वजनिक जग्गाहरू धेरै ठाउँमा खाली रहन्थे, अतिक्रमण हुन्थे, तिनलाई बचाएर सौन्दर्य बढाउनेमा उसले उपलब्धि देखाएको कुराहरू छ। र कटान र मुछानको कुरा गर्दाखेरि कार्ययोजना विधान हुन्छ समूहमा सरकारसँग स्वीकृति लिने खालको प्रावधान पोलिसी थियो। हामीले सम्झिरहन्छौँ 62-63को जनआन्दोलनमा हामीले सोचेका थियौँ सहभागिता मूलकबाट नीति बन्छ। सहभागिताबाट बनेको नीति जनतापट्टि उत्तरदायी हुने खालले नीतिहरू पोलिसी भनेर आफूले संरक्षण गरेको वनहरू आफैले संरक्षण गरेर कटान मुछान गरेर बढी भयो भने आफूलाई उपभोक्ता खपत भएर बढी भएको कुरा बाहिर बेचेर पनि आर्जन गरेर गरिबी निवारण त्यहीभित्र नै गर्न सकिन्छ है भन्ने खालको जो सोच थियो त्यो हुन सकेको छैन। त्यो केले अप्ठ्यारो पारिरहेको छ भने अहिले पनि कटान पुरानो कार्ययोजना विधानहरू बने 49 51लाई हामीले अहिले पनि सम्झिरहन्छौँ, त्यसलाई सिरोधारी गरिरहन्छौँ। लोकतन्त्रभन्दा पहिले नै गरेको हो त्यो बहुदलआइसी गरा। तर पनि अहिलेको लोकतन्त्रले ल्याएका पोलिसीहरूलाई हेर्दाखेरि हामी अहिले पनि आन्दोलन छौँ। वन महासङ्घ आन्दोलन नै छ, तपाईँहरूलाई थाहै नै छ। हाम्रो पोलिसीले नै हामीलाई सबभन्दा अप्ठ्यारो पारिरहेको अवस्था छ। तपाईँले उत्तर मेची महाकालीदेखि हिँडेर बाटोमा हेर्नु भने हजारौँ काठहरू काटेका छन्, कोहेका छन्, टिसेनको नाउँमा रहेका छन्। अब वन विभाग मुखदर्शक भएर बसेको छ। उपभोक्ताहरूले आफ्नो वनमा भएका काठहरू ढलेर पढेका छन्, ल्याउन पाएका छैनन्, खपत गर्न पाएका छैनन्। आफूले जाँदाखेरि स्वीकृति लिन जान्छ, स्वीकृति लिन जाँदाखेरि पनि त्यो स्वीकृति नपाइरहेको अवस्था छ। वनहरू मुखदर्शक रूपमा लागेका छन् तर समूहले रखाइरहेको छ। त्यस कारणले यो कटान बाहिर काठै ल्याउन सामुदायिक वनसँग जोडौँ न। सामुदायिक वनभित्रको वनको जुन पुरानो रुखलाई काटेर त्यसबाट आम्दानी गर्न सकिन्छ होला, अथवा उपभोक्तालाई वितरणको सन्दर्भमा पनि केही समस्या छ कि छैन? अघि जुन उषाजीले एउटा समस्यालाई नै काठहरू रुखहरू काट्न बाहेक ढलेर मान्छे बित्यो भन्नुहुन्छ नि भक्तपुरमा, कारणै त्यही हो नि। पोलिसीले नै रोकिरहेको छ। एक सामुदायिक वन एक उद्योगको कन्सेप्ट त सामुदायिक वन महासङ्घले आफ्नो महाधिवेशनमा
पहिले नै पास गरिसक्छौँ। योभन्दा हामीले 8 वर्ष अगाडि गरिसकेका छौँ। एक सामुदायिक वन एक उद्यम हामीलाई बाहिरको डोनरको पैसाहरू आवश्यक नपर्न सक्छ। हामीले भित्रै आफ्नो पोलिसीले संरक्षण गरेर सामुदायिक वनहरूको उपयोग गर्न पायौँ भने त्यहाँबाट आएको आय आर्जनले त्यहाँबाट आएको पैसाले हामी आफै खर्च गर्न पाउने हो भने त्यही भित्र नै गरिबी निवारणका विभिन्न पोलिसी निर्माण गर्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने खाले तपाईँ अहिले हेर्नु न देशभरिको अभिलेख कसले राखिदिने, कसले लिने? विश्वविद्यालयको रूपमा सामुदायिक वन रहेको छ, धेरै मान्छेहरूले पिएचडी गरेका छन्। तर सामुदायिक वनको बारेमा दिएको सुझावहरू हेर्नुहोस्, आर्टिकलहरू हेर्नुहोस्, पढेका हेर्नुहोस्, अहिले सामुदायिक वनलाई छ्या गराउने खालको प्रवृत्तिको विकास भएको छ। चाहे ब्युरोक्रेसीभित्र होस्, चाहे नेतृत्व वर्गतिर होस्, सामुदायिक वनलाई तपाईँले हेर्नु त्यहाँ अहिले पनि ग्रासरुटको कसैले रिसर्च गर्छ भने यति दुःखदायी अवस्था छ। सामुदायिक वनले त्यहाँ आफूले राखेको वनहरू उपयोग गर्न पाइरहेको अवस्था छ। विद्यालयमा तपाईँको अहिले होइन 62 जना 20 वर्ष जनप्रतिनिधि हुने बेला कसले जनतालाई त्यहाँ टाँटो छलफल बहस चलायो? 1.5 करोडभन्दा बढी मान्छे आबद्ध छ त्यहाँभित्र। त्यसलाई चलायो भने कसले गरायो? कि अहिलेको हिजो थियो, हिजो कुनै दिन जान्थ्यो, गाउँमा जान सक्थ्यो, तर समूह बस बैठक छलफल गर्ने प्रक्रियाबाट नेतृत्व विकास उत्पादन गर्ने कुराहरू समूहले गरेर निःशुल्क, फेरि कुनै ज्यालादारी उसलाई आशा छैन, वन राखेको छ। त्यो सौन्दर्यले बाहिर विदेशलाई पनि सामुदायिक वनको नाउँ चिनाउने अवसर उसले दिइरहेको छ। उपाध्यक्ष दुईवटा कुरा भनिदिनु पर्यो। यहाँले वन मन्त्रालयले र विभागले गर्नुपर्ने अहिले थप यो चाहिँ भइदियो भने नेपालका सामुदायिक वनहरूको लागि त्यो न्याय हुन्छ भन्ने लागेको चाहिँ के छ? 1 मिनेटभित्रमा अहिले नै सहभागितामूलकबाट नीति पोलिसी नीति बनाएको छ, तर त्यो नियमावलीमा हेर्नु कस्तो खराब आइरहेछ। नियमावलीमा बनाउनु त्यहाँभित्र सबै ब्युरोक्रेसी अप्ठ्यारो छ भन्न सक्दैन म। केही नेतबसका मान्छेहरूले त्यो भित्र व्यापारी पोलिसी भित्र छिराएर सामुदायिक वनलाई कुठाराघात गर्ने खालको प्रवृत्ति विकास भएको छ। त्यसलाई अन्त्य गर्नुपर्छ। सहभागितामूलकबाट नीति बनाएर एक सामुदायिक वनको एक उद्योगको कन्सेप्ट ल्याउनु भयो भने हामीलाई बाहिरको डोनरको आवश्यक पर्दैन। धन्यवाद। हस्, धेरै धन्यवाद छ। हामी कार्यक्रमको झन्डै अन्तिममा आउँदैछौँ। त्योभन्दा अगाडि हिमवन्ती नेपालका अध्यक्ष कान्तिराज भण्डारी हुनुहुन्छ। यसलाई अलिकति महिला सहभागिता र सशक्तिकरणको विषयलाई पनि जोडेर कसरी हेर्नु भएको छ नेपालका सामुदायिक वनहरूको अहिलेसम्मको क्रियाकलाप गतिविधिहरू, त्यसबारेमा छोटकरीमा आफ्नो विचार राख्नको लागि म अनुरोध गर्दछु। सामुदायिक वन जब सुरुवात भयो, सामुदायिक वनभित्र पनि महिला सामुदायिक वनको अवस्था जिम्मेवारी चाहिँ अझ फरक थियो। जहाँ चाहिँ केही गर्न सक्दैन, नाङ्गो भूमि छ, अप्ठ्यारो ठाउँ छ, त्यस्तो ठाउँमा मात्रै महिला सामुदायिक वनलाई चाहिँ जिम्मा दिन्थ्यो। भनेपछि त्यो दिएको जिम्मेवारी चाहिँ महिलाहरूले पूर्ण रूपमा सफलता प्राप्त गर्न, सफलता हासिल गर्न सकेको छ। र म के भन्न चाहन्छु भने जब साँच्चै भन्ने हो भने सामुदायिक वनमा महिलाको सङ्ख्या थिएन भने आज हामीले देश र विदेशमा सामुदायिक वन भनेर चिनाउन सक्दैनथ्यौँ होला। किन भन्दाखेरि अहिले पनि हेर्नुहुन्छ भने साँच्चै सामुदायिक वनभित्र काम गर्ने को छ त? निर्णय प्रक्रियामा अलिक कम नै छ होइन। अब त्यहाँ पहुँच पनि कम होला, तर बिहान उठेदेखि बेलुकासम्म प्राकृतिक स्रोत त्योभित्र पनि वनमा काम गर्ने त महिलाहरू नै छ। अब महिलाको अहिले सङ्ख्याहरू चाहिँ काम गर्ने, अब सिकाइको कुरा भयो, स्किलको कुराहरू भयो, महिलाहरू चाहिँ अब अघि बढ्न थाल्यो। त्यही भएको कारणले होला अहिले 2079मा बनेको वन नियमावलीको चाहिँ कुरा गर्न मन लाग्छ। सायद मलाई लाग्छ हामीले सामुदायिक वनभित्र 50% महिला भने पनि समितिमा माथिल्लो तहमा निर्णायक भूमिका गर्ने केही महिलाको प्रतिशत भए पनि अहिले यो वन नियमावली निस्किने बेलामा त्यहाँ सायद महिलाको प्रतिनिधित्व थिएन होला, जसको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले केही सिक्ने अवसर, केही गति लिने अवस्था आएको र अब आगामी दिनमा नेतृत्व नै महिलाले गर्ने, यसमा 50% को कुरा नगरौँ, उस्तै पर्दा 100% पनि महिलाले हाँक्न सक्ने भइसकेको छ। तर यही अब अगाडि बढ्छ कि भन्ने सिलसिलामा महिलालाई अहिले नै वन नियमावलीले चाहिँ खुट्टा काटेको अवस्था छ। भनेपछि हामीले चाहिँ सामुदायिक वनभित्रको उपभोक्ताको अनि कार्य समितिको मात्रै कुरा नगरौँ, नीति निर्मातामा, नीति निर्माण गर्ने ठाउँमा महिलाको पहुँच खै त होइन? सरकारले यसमा के ध्यान दिइरहेको छ त? यो विषय छलफल गरिदिनु होला। तपाईँहरूले यो अधिकारको क्षेत्रमा पनि काम गरिराखेको भएर हामीले सुनिराखेका छौँ कि धेरै व्यक्तिहरूलाई बाघले आक्रमण गर्यो, हात्तीले आक्रमण गर्यो र मान्छेहरूको मृत्यु भयो भन्ने कुरा सुनिन्छ। त्यसमा पनि अलि धेरै हेऱ्यो भने त्यहाँ महिला बढी मर्कामा परिराखेको अथवा महिलाको मृत्यु भइराखेको कुरा छ। यसलाई जोडेर तपाईँहरूले सामुदायिक वनसँग, सरकारसँग मिलेर काम गर्नको लागि अथवा जनचेतना जगाउनको लागि त्यो ढङ्गबाट यो हिमवन्ती नेपालले केही कार्यक्रम गरिराखेको अथवा गर्ने सोच गरेको केही छ कि छैन? हामीले वनभित्र त्यो पनि महिलाकै कुरा छ होइन। किन महिला त्यहाँ जान्छ? मैले अघि नै पनि भने वनमा सबैभन्दा नजिक भएर काम गर्ने भनेको महिला हो। महिला मृत्युको शिकार पनि भएको छ, महिलाले राम्रो काम पनि गरेको छ होइन।
यसमा हामीले सामुदायिक वन उपभोक्ता महासङ्घसँग सँगसँगै मिलेर काम नगरेको चाहिँ होइन, गरेको छौँ। तर छुट्टै हामीलाई त्यो काम गर्ने अवसर चाहिँ महिलाको संस्थामा त्यति सजिलो छैन। तपाईँहरूलाई थाहा छ, हामी अहिले पनि मोहन्ती नेपालले साँच्चै भन्ने हो भने हिजोकै अवस्था, जब सुरुवातको अवस्था थियो, अहिले पनि हामीले त्यति धेरै फड्को मान्न सकेका छैनौँ। किनभने हामीलाई न नेपाल सरकारले सजिलैसँग ल महिलाको इस्युलाई हाइलाइट गर, होइन, नागरिक समाजको तर्फबाट वनको नजिक महिला भएको कारणले गर्दाखेरि चाहिँ यही मोहन्तीले काम गर्न सक्छ भनेर छुट्याएको कुनै कार्यक्रम त छैन। तर हामी यहाँहरूले त्यसको ग्रामीण लागि त महिलाहरू आफै पनि अगाडि बढ्न हजुर, सक्नुपर्छ होला। हामी ग्रामीण महिलाहरू आफै नै आफ्नो बलबुताले भ्याएसम्म हामी अगाडि बढेको छौँ। र महिला किन हिंसामा पर्छ, होइन, हरेक क्षेत्रबाट भन्दाखेरि महिलाको आर्थिक सशक्तिकरणको कुरा छ। यो त राज्यको जिम्मेवारीको कुरा पनि होला नि। पितृसत्तात्मक सोच अन्त्य गर्नको लागि पनि तपाईँहरूले काम गर्नु होइन, यो पितृसत्तात्मक सोच त अहिलेको वन नियमले नि देख्नु भयो नि। तर हस्, हामी धन्यवाद के छ। गर्व गर्छौँ भने केही समय पछाडि जति बललाई थेचार्छ नि त्यति बल चाहिँ माथि उठ्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने धेरै हुन्छ। धन्यवाद छ यहाँलाई। कालीकोटबाट दक्षिणा साई हुनुहुन्छ, यहाँको छोटो अनुभव सुनौ। हामीले सबैले बुझ्दा सामुदायिक वन नहुँदाको पहिला हाम्रो कालीकोटको भूगोल साह्रै अप्ठ्यारो छ। कालीकोटको भूगोलमा किन भन्नुहुन्छ भने वन पाखा धेरै चट्टानहरू छ। त्यो चट्टान हुँदै गर्दा हाम्रो कुनै पनि सामुदायिक वन महासङ्घ नहुँदा र सामुदायिक वन दर्ता नगर्दा पहिला यो वन जिल्ला वन डिभिजन कार्यालयले हेरिरहेको अवस्था थियो। त्यतिखेर हेरिरहँदा हाम्रो कालीकोटमा वन धेरै नाजु अवस्थामा थियो। मैले देख्दाखेरि किन भन्नुहुन्छ भने त्यहाँ यो सामुदायिक वन हाम्रो यो सामुदायिक वन दर्ता नगर्दा पहिला यो वन डिभिजन कार्यालयले राम्रोसँग हेरेको देखिएन। किन भन्दा त्यो वन नै नाङ्गो एकदमै खडेरी पर्ने अवस्थामा थियो। त्यो खडेरी पर्ने अवस्थामा पानीका मुहानहरू पनि हामीले देखेका थिएनौँ र एकदम खडेरी परेको पुरै नागो डाँडा भइरहेको थियो। यो जब सामुदायिक वन उपभोक्ता गठन गरिसकेपछि कालीकोटमा अहिले हरियाली भइरहेको छ। हरियाली हुँदै गर्दा अहिले जस्तै त्यो खानेपानी पनि खानेपानीका मुहानहरू पनि देखिरहेका छौँ र खाद्यान्न पनि हामीले देखिरहेका छौँ। अहिले चाहिँ जसरी पनि यो सामुदायिक वन उपभोक्ता महासङ्घ कालीकोटले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ। जिम्मेवारी र यसको सकारात्मक प्रभाव छ, राम्रो छ भन्ने तपाईँको कुरा। तपाईँहरू मलाई लाग्छ यो संस्कृति संरक्षण तपाईँहरू यहाँको वन जङ्गलमा जाने बेलामा ठाडी भाका गाउनको लागि वन जङ्गलमा सजिलो छ कि गाउँ बस्तीमा सजिलो छ? वनमा जाँदाखेरि सजिलो छ। यसो हुँदाखेरि त ठाडी भाकाको संरक्षणमा पनि सायद वन क्षेत्रको भूमिका महत्त्वपूर्ण होला। महत्त्वपूर्ण हुन्छ। त्यति मात्रै होइन, अहिले सामुदायिक वन गर्दाखेरि सामुदायिक वन के अरे गर्दाखेरि अहिले धेरै सुविधा भइरहेको छ। त्यो वन भाका त्यो गीत गाउनु मात्रै होइन, अहिले पानीका मुहानहरू पनि भइरहेका छन्। खाद्य पनि अहिले त्यो पहिला नागो थियो भने अहिले खाद्यान्नको उत्पादन पनि भइरहेको अवस्था छ। धेरै धन्यवाद छ यहाँलाई। यो अहिले म के भन्न चाहन्छु भने जुन अहिले राज्यले यो महिला अधिकार कटौती गरेको छ यसको लागि हामी घोड विरोध गर्न चाहन्छौँ। अहिले यहाँ सबै त्यो क्षेत्रमा काम गरिराख्नु भएको यहाँ सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले बताउनुहुन्छ नै हामी त्यो कुरा उठाउँछौँ। अहिलेको लागि धेरै धन्यवाद छ यहाँलाई समयको लागि र यो कुराको लागि। काभ्रेतर्फ लागौँ, काभ्रेबाट शान्ता नेउपाने हुनुहुन्छ। हामीले सामुदायिक वन भएपछिका उपलब्धिहरू र त्यहाँ चाहिँ कस्ता खालका कार्यक्रमहरू भए र अहिलेसम्म हेर्न लायक के छन् भन्ने कुरामा पहिला महिला र पुरुष एकै ठाउँमा बसेर काम गर्ने वातावरण थिएन। त्यो वातावरणको सिर्जना भयो। वनले कसरी सँगै काम गर्न सक्ने वातावरण बनायो? ठ्याक्कै महिलाहरू घरबाट निस्किने अवस्था थिएन। वनका माध्यमबाट एउटा गाउँमा भेलामा मिटिङमा जान एकदमै हौसिएर महिलाहरू जाने वातावरण बन्यो। अनि त्यसमा समावेशीका कुरा आए, सबैजना समेटिन थाले। अनि महिलाहरूले नेतृत्व लिनुपर्छ है, अब हामी पनि अगाडि बढ्नुपर्छ भनेर महिलाहरूले नेतृत्व लिन थाले। वृक्षारोपणमा पुरुषहरू मात्रै जाने, मिटिङहरूमा जाने चलन थियो भने महिलाहरू पनि अब वन जोगाउनुपर्छ, प्राकृतिक सम्पत्तिको जगेर्ना गर्नुपर्छ भन्ने त्यो चेत भएर महिलाहरू वृक्षारोपणमा जान थाले। अनि सामाजिक काममा जस्तै शिक्षा, खानेपानी, विद्युतमा र स्वास्थ्यमा पनि सामुदायिक वनको माध्यमबाट महिलाहरूले काम गर्न थाले।
त्यति मात्रै नभइकन आर्थिक सङ्कलन गर्ने जस्तै घुम्ती कोष सामुदायिक वनकै पैसा आफूले उठाएर घुम्ती कोषका माध्यमबाट बाख्रा साटासाटदेखि लिएर उद्यमशीलतामा जानका लागि पनि कामहरू गर्न थाले। अनि जीविकोपार्जनमा सुधार ल्याउनको लागि चाहिँ नर्सरी राख्ने, हाते सिप जस्ता बाँसबाट चाहिँ आफूले के खालका उद्यमहरू सञ्चालन गर्न सकिन्छ, बाँसका मुढा बन्न सकिन्छ कि बाँसका चाहिँ फ्रेमहरू बन्न सकिन्छ कि काठबाट के बनाउन सकिन्छ, ती कामहरू गर्न थाले। त्यति मात्र नभइकन सामुदायिक वनमा चाहिँ अलैँची, अम्रिसो ती रोपेर, चिराइतो रोपेर अनि बाँसबाट बनेका चिजहरू, अल्लोबाट बनेका चिजहरू उद्यमशीलतामा गएर आर्थिक सङ्कलन पनि गर्न थाले। हस्, धेरै धन्यवाद छ। कैलालीतर्फ लागौँ। कैलालीबाट धर्म सिंह हुनुहुन्छ। छोटकरीमा आफ्नो विचार राख्नको लागि म अनुरोध गर्दछु। सामुदायिक वनले गर्दाखेरि भएको परिवर्तन पनि अहिलेसम्म यहाँ जसले भन्नुभयो उहाँहरूले भनेकै कुरा नदोहोऱ्याएर, नदोहोरिने गरी, नछुट्ने गरी संक्षिप्तमा आफ्नो कुरा राख्नको लागि म अनुरोध गर्दछु यहाँलाई। वास्तवमा सामुदायिक वन सुदूरपश्चिम कञ्चनपुरको सवालमा यदि सामुदायिक वन नहुन्थ्यो भने हाम्रो चुरिए क्षेत्र छ, त्यो चुरिए क्षेत्र सकाप हुन्थ्यो र तराई डुबानमा हुन्थ्यो र त्यसले गर्दा सामुदायिक वनले गर्दा यो चाहिँ भूक्षयदेखि लिएर तमाम कुराहरू नियन्त्रण भएको यो उपभोक्ताको जीवनमा के परिवर्तन आयो सामुदायिक वनको कारणले? त्यतैतिर चाहिँ गइरहेका छौँ र विकास निर्माण कुराहरूमा म जान्छु। पहिलो नम्बर, विकास निर्माणमा सामुदायिक वनले गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक, तटबन्ध, उद्योगहरू, गरिबी निवारणको काममा सामुदायिक वनले महत्त्वपूर्ण भूमिका गरिरहेको छ र गरिबी निवारणको काममा जसरी मुहान संरक्षण, रोजगारीहरू, सिमसार क्षेत्र संरक्षण, जैविक विविधतालाई संरक्षण गरिएको छ, जुन अतिक्रमण हुनबाट ठुलो वन क्षेत्र जोगिएको छ र सहकारीको विकास भएको छ र सहकारी विकास गरेर सिप विकास भएर त्यहाँबाट पनि रोजगारी गरेका छन् र कतिपय बालबालिका, पढ्न नसक्ने बालबालिकालाई पनि त्यसले चाहिँ छात्रवृत्तिको व्यवस्था गरेको छ, शिक्षाको हामी शिक्षकहरूको व्यवस्था गरिएको छ र त्यसो भएको हुनाले यसमा ठुलो उपलब्धि छ। र अर्को चुनौतीको कुरा, म संक्षिप्तमा के कुरा गर्न चाहन्छु भने अघि पनि सरले उठाउनु भएको कुरा बुढो रुखको कुराहरू, यो मैले धेरै 5-6 वर्ष अगाडि बबर महलमा एउटा कार्यक्रममा बोल्ने अवसर पाएको थिएँ। हामी वन जङ्गललाई नकाट्ने अनि रेड प्लसको उसमा अनि बाहिरबाट आल्मुनियम लिएर नेपालको पैसा बाहिर पठाउने, आफ्नो वन जङ्गलमा भएका राष्ट्रिय वन, आरक्षित, संरक्षित समुदाय वन, निजी वनमा भएका रुखहरू सलाएर गाडेर त्यहाँ डढिलो लागेर सुकाउने र त्यो धुवामा, कार्बनमा, उत्खननमा त्यहाँ हामी बल गरेर राख्ने र अरू राष्ट्रलाई धनी बनाइराख्ने र आफ्नो राष्ट्रलाई गरिब बनाउने प्रक्रियामा त गइरहेका छैनौँ। त्यसो भएको हुनाले आफ्नो राष्ट्रलाई यदि बनाउनु छ भने आफ्नो राष्ट्र उत्पादनमा जानुपर्छ, अनुदानमा होइन, सिप र प्रविधिमा विकास गर्नुपर्छ र हाम्रा चाहिँ समुदाय वनमा रहेका जति पनि हाम्रो सडेर गरेर जाने कुरालाई हामीले उपभोग गरेर यहीँको काठको दरवाजा, दराज, अलमारी, टेबुल, घरमा चाहिने र अफिसमा चाहिनेहरू किन युज गर्दैनौँ, किन आल्मुनियम सिसाको पछाडि हामी पढेका छौँ, यो कुरामा जानुपर्छ। धन्यवाद। यहाँलाई धन्यवाद। अब कृष्ण श्रेष्ठ हुनुहुन्छ पाल्पाबाट, उहाँको कुरा पनि सुनौँ। के छ संक्षिप्तमा अहिलेसम्म नआएको विषय छोटकरीमा राख्नको लागि म अनुरोध गर्दछु यहाँलाई। पाल्पाको सन्दर्भमा 2043 सालदेखि त्यहाँ एल्बेटास भन्नेले सामुदायिक वनको अवधारणालाई अगाडि बढायो र त्यसपछि निरन्तर रूपमा पाल्पा जिल्लाको ठाउँहरूमा धेरै कुराहरू सामुदायिक वनले राम्रो काम गरेको छ। अहिले पाल्पा जिल्लाको धेरै खानीहरूमा विवादास्पद भएर रोकिएका छन् र हामीले पाल्पा जिल्लालाई अगाडि बढाउनको लागि अहिले पर्यटन क्षेत्रमा अब घोषणा गर्नुपर्छ भनेर अब पर्यटनको रूपबाट पाल्पा जिल्लालाई अगाडि बढाउने सन्दर्भमा अगाडि सामुदायिक वन लागेको छ। यही कुरालाई भन्दै हस्, धेरै धन्यवाद छ एकदम संक्षिप्त यो विचारको लागि। म अब सामुदायिक सूचना नेटवर्क CIN का म्यानेजर दीपक आचार्यज्यूतर्फ जान्छु। नेपालका सामुदायिक रेडियोहरूको छाता सङ्गठन सामुदायिक रेडियो प्रसारक सङ्घ छ अगुडा नेपाल र त्यसमार्फत CIN सञ्चालनमा छ कि सामुदायिक वनहरूको व्यवस्थापनको पाटो, त्यहाँका सफलताका कुराहरू, अभ्यासलाई उजागर गर्नको लागि अहिलेसम्म हामीले के गरिराखेका छौँ र
भविष्यमा के गर्न सक्छौँ छोटकरीमा राख्नको लागि अनुरोध गर्दछु। विशेष गरेर मलाई हाम्रो डाक्टर नारायण काजी श्रेष्ठ, म आजभन्दा 22 वर्ष अगाडि यो वन र वातावरण सम्बन्धी रिपोर्टिङ गर्न सुरुवात गर्दाखेरि उहाँले भनेको कुराबाट मलाई एकदमै टच गरेको थियो। त्यो पछि म गोदावरी क्षेत्रको बासिन्दा पनि हो, ललितपुरको गोदावरी क्षेत्रको। म त्यहाँ रेडियो, पत्रपत्रिका, अनलाइन त त्यति बेला थिएन, पत्रिका र रेडियो मार्फत चाहिँ त्यहाँको सवालहरू उठाउँदै त्यहाँको वन र त्यो क्षेत्रको संरक्षणको लागि चाहिँ रिपोर्टिङ गर्थेँ र गोदावरी मार्बलको केसबाट चाहिँ म अलिकति बढी यो रिपोर्टिङमा चाहिँ अरूले पनि चिनिने गरेर काम गर्दै आएको थिएँ र लामो समय मैले रेडियो पर्यावरण भनेर यो वातावरण सम्बन्धी नै रेडियो सञ्चालन गर्नमा नै त्यहाँ नेतृत्वदायी भूमिका खेलेर पछि म 14 वर्ष भयो यो सामुदायिक सूचना नेटवर्क CIN-मा काम गरिरहेको छु र यो मेरो यो 22 वर्षको अवधिभरि मैले यो जल, जमिन, जङ्गल, जीव र जीविकोपार्जन भन्ने चाहिँ मेरो रिपोर्टिङ मैले गर्ने काम, मैले गर्ने संस्थाले, मैले नेतृत्व गरेको संस्थाले गर्ने कामहरूलाई यसैको वरिपरि लानुपर्छ र त्यति भए मात्रै हाम्रो समुदायको लागि चाहिँ हामी सामुदायिक रेडियो हुन्छौँ र हामी सञ्चार माध्यम पनि त्यो समुदायको लागि हुन्छौँ भन्ने किसिमले चाहिँ त्यसमा केन्द्रित गरिरहेको छौँ र त्यसैको एउटा उदाहरण मेरो सहकर्मी उषा तामाङले अघि भर्खर प्रस्तुत गर्नुभयो। त्यस्ता एकदम इफेक्टिभ खालका इस्युहरूलाई चाहिँ सामुदायिक सूचना नेटवर्क CIN-ले उठाइरहेको छ र देशभरिको सामुदायिक रेडियो कर्मीहरूलाई पनि हामीले यो विषय चाहिँ हाम्रो मुख्य मुद्दा हो भनेर हामीले बेला बेलामा उहाँहरूलाई तालिम दिने, क्षमता अभिवृद्धि गर्ने, मेन्टरिङ गर्ने यहीँबाट र हामीले यस्ता सवालको रिपोर्टहरू, समाचारहरू चाहिँ हाम्रो प्राथमिकतामा पर्छन् भन्ने किसिमले चाहिँ हामीले यसलाई प्राथमिकता दिइरहेको छौँ र सामुदायिक वनसँगै जोडिएका जस्तो हाम्रो पूर्व अध्यक्ष घनश्याम पाण्डेज्यू हुनुहुन्छ, जोगराज सर हुनुहुन्छ, धेरै सामुदायिक वनका अभियन्ताहरू सामुदायिक रेडियोसँग पनि आबद्ध हुनुहुन्छ। जिल्लामा जाँदाखेरि दुवै संस्थामा वनमा पनि रेडियोमा पनि सदस्य भएको अथवा बोर्ड सञ्चालक भएको त्यो धेरै उदाहरणहरू हामीसँग छन् र त्यसले गर्दा हामी एउटा सँगै एउटा सहकार्य गर्ने संस्थाको रूपमा चाहिँ हामीले काम गरिरहेका छौँ। धेरै विषयवस्तुहरू आउँदाखेरि कतिपय कुराहरू सोधेर पनि कतिपय चाहिँ यो हाम्रो दायित्व हो भन्ने किसिमले नै पनि हाम्रो सामुदायिक सूचना नेटवर्कले चाहिँ यो मुद्दाहरूलाई चाहिँ उठाइरहेको छ। कतिपय आन्दोलनमा सहभागिता जनाइन्छ तर कतिपयमा चाहिँ हामीले अझ त्यसलाई चाहिँ उठाउने हिसाबले चाहिँ हामीले सकेको क्षेत्रबाट चाहिँ त्यो कुराहरूलाई चाहिँ प्राथमिकता दिएर उठाइरहेका छौँ र देशको 75-77वटै जिल्लामा चाहिँ सामुदायिक रेडियोहरू भइरहँदाखेरि त्यहाँ हुने वन समितिहरूदेखि लिएर उपभोक्ता समिति सबैसँग चाहिँ हामीले सहकार्य गरेर संयोजन गरेर त्यो मुद्दाहरूलाई चाहिँ देशभरि फैलाउने किसिमले चाहिँ हामीले कामहरू गरिरहेका छौँ र सामुदायिक रेडियोहरूले चाहिँ धेरैजसो अहिले पनि हामीले मेरो सहकर्मी कार्यक्रमको सञ्चालक लील प्रकाश चन्दले भनिरहनु भएको छ, हामी अझ बढी उपलब्धिलाई नै अगाडि ल्याउनु पर्ने देखिन्छ। मिडियाले चाहिँ केही नकारात्मक पक्ष होलान्, अघि हाम्रो विज्ञ डाक्टर नारायण काजी श्रेष्ठले भनेको जस्तै हाम्रा धेरै कुराहरू चाहिँ सकारात्मक छन्। यहाँ अहिले व्यवस्थापन गर्न नसक्दाखेरि पनि हाम्रो यो जलवायु परिवर्तनदेखि लिएर हाम्रो वातावरण संरक्षणदेखि लिएर हाम्रा यी सबै कुराहरूमा यसले ठुलो भूमिका खेलिरहेको छ। यसको पोजिटिभ अथवा सकारात्मक पक्षलाई चाहिँ अझ बढी हामीले उठाउनु पर्दछ र हाम्रो यो सफल अभ्यासहरू, उपलब्धिहरू, अनुकरणीय कार्यहरू, सामुदायिक वन मार्फत भइरहेको उद्यम र पर्यापर्यटनमा चाहिँ हामीले खेलिरहेको योगदानहरू, स्रोतहरू को परिचालनका कुराहरू, ती सबै कुराहरूलाई चाहिँ हामीले सकभर खोजी गर्ने र त्यसलाई चाहिँ देशैभरि फैलाउने र त्यसको कारणले चाहिँ जस्तो कालीकोटमा भइरहेको एउटा सामुदायिक वनको सफल अभ्यासलाई मेचीमा अर्को सामुदायिक वनले चाहिँ त्यसलाई अनुकरण गर्न सकोस् भन्ने किसिमले चाहिँ हामीले सामुदायिक रेडियोहरूको नेटवर्कको हिसाबले CIN अकोराबले चाहिँ यो कुरालाई एकदमै प्राथमिकता दिएर अगाडि बढाइरहेको छ र आगामी दिनहरूमा पनि
सामुदायिक वन उपभोक्ता महासङ्घको आन्दोलनमा अभियानमा हामी सँगसँगै रहन्छौँ र रहनेछौँ र त्यस्ता सवालहरूमा तपाईँहरू आज सहभागी सम्पूर्ण सरकारवाला स्टेक होल्डरहरूले पनि त्यस्तो कुरा भयो भने चाहिँ सामुदायिक रेडियो मार्फत जाँदाखेरि अझ यो प्रभावकारी हुन्छ, यो मुद्दालाई बुझाउन सकिन्छ भन्ने किसिमले चाहिँ तपाईँहरूले पनि हामीसँग सहकार्य गर्नुहोला। र अब करिब करिब अहिले सबै माथिको प्याराडाइम हेर्ने हो भने अब ग्रिन इकोनोमीतिर जाँदैछन् होइन। सबै कुराहरू तपाईँहरूले कार्यक्रमहरू बनाउँदाखेरि पनि अब यसैमा केन्द्रित हुनुपर्ने देखिन्छ र हाम्रो देशको समस्या पनि हामी अलिकति संरक्षण त गऱ्यौँ, तर ग्रिन इकोनोमीको जुन सिद्धान्त छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि वन र वन पैदावारको संरक्षणका साथसाथै त्यसको उपभोगको कुरा, उत्पादनका कुरा, ती कुराहरूमा चाहिँ केन्द्रित भएर जानुपर्नेछ र त्यसलाई हामी हाम्रो मुख्य मुद्दा उठाउनेछौँ। CIN को एउटा प्रमुखको हिसाबले पनि यो चाहिँ प्रतिबद्धता म जाहेर गर्न चाहन्छु र महासङ्घलाई र सरकारवालालाई पनि त्यस्ता विषयवस्तु अनुकरणीय कुरा चाहिँ हामीलाई दिनुहोला। इमेलबाट दिन नि सकिन्छ, आवाजैबाट दिन सकिन्छ, कहिलेकाहीँ स्टुडियोमा गएर दिन नि सकिन्छ। आज पनि बिहान हामीले वन मन्त्रीज्यू लगायत हाम्रो वन उपभोक्ता महासङ्घको सबै सवालहरूलाई चाहिँ उठाएका थियौँ। निरन्तर हामीले यो सप्ताहमा पनि यो विषयलाई प्राथमिकताका साथ उठाइरहेका छौँ। त्यस्तो विषय भयो भने CIN-लाई सम्झिनु होला। त्यो भयो भने हामीले त्यसलाई एकदमै केन्द्रित गरेर अगाडि बढाउनेछौँ र अभियानमा हामी सँगसँगै छौँ। धेरै धन्यवाद छ। समय अलि धेरै पूर्वनिर्धारितभन्दा आधा घन्टा बढी समय भइसक्यो। म सामुदायिक वन उपभोक्ता महासङ्घका महासचिव बिर्खबहादुर छाइजी बजाउँ कि यो एउटा कुरा अझै क्लियर भएको छैन। सामुदायिक वनको ढलापडा त्यो रुखलाई काट्न, बिक्री वितरण गर्नको लागि केही समस्या छ कि छैन भनेर मैले अघि पनि सोधेको थिएँ। त्यो क्लियर भयो भने मन्त्रालय र विभागसँग जोडेर हामी कुराकानी गर्छौँ अनि जस पाउने गुनी भनेको भेडुले मुख पोलाइ पायो। आजको अवस्था हामी यो अवस्थामा हामी सामुदायिक वन दिवस मनाउन गइरहेका छौँ, तर पनि मनाउनै पर्छ। र जुन यहाँले कुरा राख्नुभयो, अहिले पनि सामुदायिक वनले खास गरी आर्थिक स्वतन्त्रताको, सामुदायिक वनको स्वायत्तता र उसको आर्थिक स्वतन्त्रतामा हाम्रो महासङ्घको स्थापना कालदेखि नै त्यो दुईटा कुरा हाम्रो मुटु हो सामुदायिक वनको र सामुदायिक वनलाई सामुदायिक वन बनाउने चिज दुईटा हुन्। त्यो कुरामा अहिले पनि कहीँ यो वा त्यो कोणबाट प्रहार भइरहेको छ र यसको ज्वलन्त उदाहरण नियमावली छ। अहिले पनि सामुदायिक वनका ढलापडाहरू उठाउन पाउने प्रावधान छैन। यद्यपि अहिलेको केही कुराहरू खास गरेर निर्देशिकाहरूबाट केहीवटा त्यो खोल्ने भने तापनि कागजमा हुन्छ, त व्यवहारमा अझै पनि त्यो ढलापडाहरू चाहिँ सङ्कलन गरेर फेरि त्यो खास गरेर त्यहाँ थुप्रै प्रक्रियाहरू झन्झट छन्। अहिले पनि सामुदायिक वनले यदि प्रकोपबाट ढलापडा हुन् भने त्यहाँको उद्धार न्यूनीकरण समितिले सिफारिस गर्नुपर्छ, त्यस्तै जिल्ला वनमा आउनुपर्छ, त्यस्तै विभागमा आउनुपर्छ, त्यस्तै गरेर बल्ल मन्त्रालयबाट स्वीकृति लिने। 10-12वटा रुख त्यहाँ सामुदायिक वनमा ढलेका हुन्छन्, पढेका हुन्छन् भने त्यो एउटा सामुदायिक वनको मान्छे मन्त्रालय विभागमा आएर स्वीकृति लिन्छ। त्यो गर्दाखेरि कतिको फिजिबल छ त? र त्यसले गर्दाखेरि सामुदायिक वनको आर्थिक स्वायत्तता र उसको खास गरेर आर्थिक फ्रिडम र स्वायत्ततामा जुन ह्रास भइरहेको छ, त्यसकारण नीति जस्तो राम्रो भए तापनि त्यसका प्रक्रियागत झन्झडले गर्दाखेरि यी कुराहरू लागू हुन सकिरहेछन्। तपाईँ हामीलाई थाहा छ हाम्रो कागजहरू, नीतिहरू सबै राम्रा हुन्छन्। अहिलेसम्म हामीले नेपालको संविधानदेखि लिएर सारा विश्वकै राम्रा भनेका छौँ, तर व्यवहारमा सबैभन्दा कार्यान्वयन नहुने कागज भनेका नेपालका हाम्रा नीति नियम हुन्। त्यसकारण नीति बनाउनु कुरा एउटा हो र व्यवहारमा लागू गर्नुपर्ने कुरा हो। नीतिलाई कार्यान्वयन ल्याउनु पर्यो अथवा अप्ठ्यारो छ भने सच्याउनु पर्यो। नीतिगत रूपले त अहिलेकै नियमावलीले सामुदायिक वनको स्वायत्ततामा हनन गरेको छ, आर्थिक स्वतन्त्रतामा हनन गरेको छ। अहिले जस्तै हाम्रो समुदाय, हामी यहाँ कुरा गरिरहेका छौँ, समृद्धिको कुरा गरिरहेका छौँ। सामुदायिक वनको 3टा एकदमै महत्त्वपूर्ण मुटु पिलर हुन्: वनको संरक्षण, वनको सम्वर्धन र वनको उपयोग। अहिलेको नियमावलीमा उपयोग नै शब्द हटाइदिएको छ। अब खास गरेर यो
मुटु बिनाको सामुदायिक वन भएको छ। त्यसकारण यी धेरै कुराहरू छन् र समयका पाबन्दीको कारणले धेरै कुराहरू राखिएन, तर यसको लागि नियमावलीको लागि छुट्टै छलफलको आवश्यकता धेरै छ। धन्यवाद छ। कार्यक्रमको अन्तमा आउँदै गर्दाखेरि अरूलाई त होइन, म वनविज्ञ नारायण काजी श्रेष्ठ हुनुहुन्छ, म यहाँले अघि फेरि मौका पाइला कि भनेर राख्नु भएको थियो। धेरै भन्न मन लागेको होला यहाँलाई, तर छोटो गरौँ, झन्डै 1-1.5 मिनटभित्रमा। यहाँ सुनिराख्दाखेरि मैले यो नै विषयमा तपाईँले भन्नुहोस् भन्दिनँ, तपाईँलाई लाग्ने चाहिँ के लाग्यो? मलाई के लाग्छ भने नि, यो सामुदायिक वन अथवा फेकोफोनले पनि समावेशी र सहभागिताको सम्मत कुरा गर्यो, तर एउटा सबभन्दा ठुलो सामुदायिक वनको प्रिन्सिपल एउटा छुटाएको छ। त्यो छुटाएको गरेको भएदेखि नेपाल अर्कै हुन्थ्यो, अझै संविधानमा धेरै सुधार हुन्थ्यो। त्यो भनेको के भने आम सहमति, नेतृत्व चयनमा कि केमा हो? हरेक कुरामा सामुदायिक वनको प्रिन्सिपलमा आम सहमति छ। आम सहमति भनेको तपाईँले उपभोक्ता समूह बनाउँदैखेरि आम सहमति चाहियो, को उपभोक्ता समूहमा राख्ने भनेर। उपभोक्ता समूहको विधान बनाउँदै आम सहमति चाहियो, उपभोक्ता समूहको कार्ययोजना बनाउँदै आम सहमति चाहियो। यही आम सहमतिको कुरालाई अघि बढाउन सकेको भए नेपालले ठुलै फड्को मार्थ्यो र फेकोफोनले पनि ठुलै फड्को मार्थ्यो। तर के भने फेकोफोनले यो आम सहमतिको प्रक्रिया फेकोफोनमा सुरु गर्नुभन्दा पहिला नै मलाई अब ब्ल्याकलिस्टेड गर्यो भनौँ न। फेकोफोनले पनि, सरकारले त पहिल्यै गरेको थियो, फेकोफोनले पनि गर्यो। किनभने आम सहमतिको बारेमा हामीले थुप्रै कार्यशाला गोष्ठी गऱ्यौँ। 7 दिनसम्म बसिसकेपछि फेकोफोनको त्यस बेलाको अध्यक्षले के भने, म पुरा बसिनँ, त्यसैले यसलाई लागू गर्दिनँ भन्नुभयो। त्यसपछि मैले फेकोफोनसँग कार्यकलाप गर्नै छोडिदिएँ, किनभने सहमतिमा बसेर 7 दिनसम्म बनाउने, त्यसपछि चाहिँ लागू गर्दिनँ भन्यो भने त त्यो त आम सहमतिको कुरै भएन, त्यो त अर्को किसिमको हिटलरशाही भयो नि त, हगि। त्यसैले यो आम सहमतिको कुरा गरेको भए धेरै फेकोफोन पनि अगाडि बढ्थ्यो, सामुदायिक वन पनि धेरै अगाडि भनेको आम सहमतिको सिद्धान्तलाई फेकोफोनले कार्यान्वयन ल्याउनु पर्यो। अर्को कुरा, यहाँ नीतिका कुरा धेरै आइरहेछ। राम्रो काम गर्नलाई नीतिले रोक्दैन। सामुदायिक वनको नीति नै नआएको बेलामा हामीले सामुदायिक वन बनाएको हो नि त, कसैले रोकेन त। 1984 देखि 1993सम्म त रोकेन त। 93मा मात्र ऐन आएको, बनाएरै अगाडि बढेर होइन। तर कहिलेकाहीँ उहाँहरूले नै उपभोक्ताको अधिकार वन विभाग र वन मन्त्रालयमा लगेर थन्क्याउनु भएको छ क्या। जस्तै मैले धेरै विरोध गरेको इन्भेन्टोरीको, यो इन्भेन्टोरी किन ल्याएको भनेको, किन एकातिर अधिकार उपभोक्ताको निर्णय गर्ने भन्ने, अनि त्यो उपभोक्ताले गर्नै नसक्ने इन्भेन्टोरी चाहिँ उहाँहरूले चाहिँ पास गरिदिनु। त्यसैले यो उपभोक्ताको अधिकारलाई काट्ने काममा कता कता फेकोफोन र सामुदायिक वन पनि लागिरहेछ। र एउटा अन्तिम भनिहाल्छु है, कता कता वन विभागको रोग सामुदायिक फेकोफोन र सामुदायिक वनमा पनि पसेको छ। किनभने वन विभागमा एउटा 15 रोजा भन्ने हुन्छ कि, हरेक वन कर्मचारीले 15 दिनमा चाहिँ वन कस्तो छ भनेर चाहिँ रिपोर्ट गर्नुपर्छ। नराम्रो भयो, काटियो इत्यादि हो भने दण्ड पाइहालिन्छ, राम्रो भयो भनेर लेखिदिने हो, कि राम्रो भनेपछि त राम्रो भयो नि त। अहिले कता कता सामुदायिक वन र फेकोफोनले पनि राम्रोको कुरा गर्दैछ, तर कतिवटामा भन्यो भने एउटा दुईटा भन्ने हुन्छ। यो त के भने एउटा क्याम्पेन हो भने त सबै ठाउँमा चल्नुपर्ने हो नि। र अन्तिममा यहाँ राजनजी पनि यहाँ नजिकै हुनुभएकोले मेरो अहिले तपाईँहरूले नीतिमा सबैभन्दा बनाउनु पर्ने कुरा के हो भने एकद्वार प्रणालीको सुरुवात गर्नुहोस्। सामुदायिक वन कसले चाहिँ मोनिटरिङ गर्ने, कसले चाहिँ इभ्यालुएसन गर्ने, कसले चाहिँ गर्ने, त्यो पालिकालाई दिनुहुन्छ कि अहिले नियमावलीले त्यसलाई अधिकार दिएको छ भन्दै हुनुहुन्थ्यो अघि साहबले। त्यो अल्म ल्याउने अधिकार सबैको अधिकार राखेर के गर्ने, एकद्वार प्रणालीमा पक्का हुनु पर्यो कि यसले चाहिँ सबै निर्णय गर्न पाउँछ भन्ने। हस्,
यहाँलाई त्यो धेरै मुख्य धन्यवाद छ कुरा हो। यहाँको महत्त्वपूर्ण विचारको लागि। वन तथा भू संरक्षण विभागका महानिर्देशक राजेन्द्र केसीज्यूतर्फ लागौँ। यो अझै पनि सामुदायिक वन र सरकार मातहतका अरू विभाग निकायका कर्मचारीको बिचमा कहीँ न कहीँ एक अर्काको चाहिँ प्रतिस्पर्धी जस्तो अथवा वृष गरे जस्तो अथवा डाहा गरे जस्तो त्यो कहीँ न कहीँ के कारणले देखिरहेको छ? यसको औषधि चाहिँ के हुन्छ? छोटकरीमा राख्नु छ। धन्यवाद। मैले योभन्दा पनि यहाँ उठेका केही कुराहरूलाई पनि भन्नु त्यो पनि छोटकरीमा राख्नु होला। हामी कसैको प्रतिस्पर्धी हुँदै होइन। तपाईँको चाहिँ हामीले हाम्रो वन विभाग, तपाईँको चाहिँ हाम्रो डिभिजन वन कार्यालयहरू हामी कसैलाई यो प्रतिस्पर्धामा राख्दैनौँ। तपाईँको चाहिँ हामी सहकार्य समन्वयमा विश्वास राख्छौँ, त्यो अनुसार काम गरिरहेछौँ। एउटा कुरा चाहिँ अब यहाँहरूलाई सुन्दा राम्रो लाग्ला नराम्रो लाग्ला, म अभियन्ता हुनु र सरकारी कर्मचारी हुनुमा चाहिँ धेरै फरक छ। त्यो चाहिँ हामी सबैले चाहिँ बुझ्नु पनि पर्छ। तपाईँको चाहिँ नारायण गाई सरले जे कुरा भन्नुभयो त्यो कुरा चाहिँ म भन्न सक्दिनँ र सबै कुरामा उहाँले भनेको कुरा म विश्वास पनि गर्दिनँ। जस्तो आम सहमतिको कुरा गर्नुभयो, हामी यति डिभाइडेड छौँ। अहिले यही मिटिङको एउटा चाहिँ रिजोल्युसन निकालौँ भनौँ त सम्भव छ? सम्भव छैन। तपाईँको चाहिँ के अरे थ्योरिटिकली इट इज युटोपिया भन्छ नि तपाईँको चाहिँ एकदम चिज राम्रो चिज हो। तपाईँको चाहिँ हुनुपर्छ, तर यो कार्यान्वयन हुँदैन। कहिले कुनै एउटा सामुदायिक वनमा आम सहमति भएर मात्रै रुख काट्ने भनौँ त त्यहाँ सहमति हुन्छ। हामी त्यहाँभित्र कतिवटा पार्टीका यो रुख काट्ने रोक्ने चाहिँ तपाईँहरू मार्फत हो कि कताबाट हो यो चाहिँ रोकिने? सबै चिजमा भन्दैछु। उहाँहरूले भनेको चाहिँ राम राज्यमा हुने कुराहरू हो, त्यो हुनुपर्छ, त्यो डाइरेक्सनमा हामी जाने कुराहरू हो, तर इट इज नट प्र्याक्टिकल, हुनै सक्दैन। तपाईँको यहाँ एउटा विषयमा आज भनौँ त तपाईँको चाहिँ आम सहमति गरेर मात्रै यहाँबाट हिँड्ने भनौँ 22जनामा हाम्रो आम सहमति हुँदैन। त्यो भएर सरल अभियन्ता हुनु र हामी सरकारी कर्मचारी हुनुमा चाहिँ धेरै फरक छ। हामीले प्र्याक्टिकल सोल्युसन चाहिँ ल्याउनुपर्छ। एउटा कुरा त्यो भने। अर्को चाहिँ तपाईँको चाहिँ महिलाको कुरा पनि धेरै नियमावलीको कुराहरू आयो। फेकोपनको पनि त्यसमा केही विरोध छ, त्यसलाई हामी संशोधन गर्ने प्रक्रिया पनि गइसकेका छौँ। तर पनि यसमा चाहिँ सबै चिज नराम्रो मात्रै पनि छैन। तपाईँको चाहिँ कमजोरी के भयो, पहिला चाहिँ हाम्रो अध्यक्ष र सचिवमध्ये एकजना महिला अनिवार्य हुने व्यवस्था थियो। अहिले हाम्रो के भयो त्यो हट्यो, कसरी हट्यो भन्ने कुरा पनि तपाईँको चाहिँ कहिलेकाहीँ त हामी चाहिँ फरेस्ट्री सेक्टरभन्दा बाहिरका मान्छेहरूको चाहिँ हामीले मात्र जारी गर्ने वन नियमावली होइन नि तपाईँको चाहिँ। भनेको बजेटमा जुन प्रकारको अवैध व्यक्तिहरू आयो भने त्यस्तो खालको पनि कतै सङ्केत हो तपाईँको? भन्दैछु अहिले भएको चाहिँ के भने चाहिँ हाम्रो चाहिँ अध्यक्ष र कोषाध्यक्षमध्ये एउटा र तपाईँको चाहिँ उपाध्यक्ष र सचिवमध्ये एउटा हुने व्यवस्था भयो। त्यो चाहिँ अलिकति तपाईँको चाहिँ पहिलाको व्यवस्थाभन्दा अलिक कमजोर व्यवस्था भयो। त्यसलाई संशोधन गर्ने प्रक्रियामा हामी छँदैछौँ। अर्को कुरा चाहिँ वन नियमले के भयो भने चाहिँ कम्तीमा 50% तपाईँको चाहिँ हाम्रो महिला चाहिँ कार्य समितिमा हुने कुरा त छ नि त। अहिले चाहिँ सबै टोटल महिला तपाईँको चाहिँ कार्य समिति चलाउने ठाउँबाट चाहिँ निकाल्दैन, त्यसपछि 50% भनेर त्यसमा हामी संशोधन गर्दैछौँ। त्यसमा हाम्रो चाहिँ प्रक्रियामा गइसकेको छ। त्यो तपाईँको चाहिँ त्यो कहिलेकाहीँ तपाईँको चाहिँ सानोतिनो मिस्टेकहरू हुन्छ नि तपाईँको चाहिँ, त्यो हाम्रो के अरे इन्टेन्सनल मिस्टेक भएन कि कहिलेकाहीँ भयो। त्यसलाई हामी संशोधन प्रक्रियामा गएका छौँ। हामीले त अझ त्योभन्दा पनि अगाडि बढेर तपाईँको एउटा कार्यकाल चाहिँ पुरुष अध्यक्ष भयो भने अर्को कार्यकाल महिला अनिवार्य हुने व्यवस्था गरेर हामीले वन विभागले टिप्पणी लेखेर वन मन्त्रालयलाई पेस गरिसकेका छौँ। अब पछि त्यसमा चाहिँ गाह्रो साह्रो के हुन्छ त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसनमा गाह्रो साह्रो सुरुमा त होला तपाईँको चाहिँ, तर पछि गएर त्यो पनि युज टु भइजान्छ। त्यो हिसाबले तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ एउटा कुरा नराम्रो भएको कुरा चाहिँ नराम्रै भनिदिनुहोस् भने भन्छु, तर राम्रो भएको कुरामा यहाँनिर राम्रो भयो, यहाँनिर सच्याउनु कटानमा रोक्ने काम चाहिँ तपाईँहरूबाटै हो कि कहाँबाट हो सर? यो कसरी हटाउने? अहिले तपाईँको चाहिँ हाम्रो यहाँबाट पनि कुरा आयो। तपाईँको चाहिँ बाहिर अस्ति प्रधानमन्त्री कार्यालयमा छलफल भयो, नेपालमा 45% बन्छ तपाईँको चाहिँ रुख काट्न के अरे विदेशबाट काठ ल्याउनु भएको छ भने हामीलाई पनि तपाईँको चाहिँ हामी पनि त कर्मचारी नभएर एउटा नेपाली मान्छे त हो नि। हामी हरेक कुराको दोष चाहिँ वन विभाग वन मन्त्रालयलाई लाएर हुँदैन। तपाईँको चाहिँ अब चाहिँ ढलापडाको कुरा गर्नुभयो, त्यो तपाईँले भनेको ढलापडा चाहिँ केही ढलापडाहरू हुन् तपाईँको चाहिँ हावाहुरी बाढी पहिरो ढालेका, वर्षमा तपाईँको चाहिँ 20-50वटा सामुदायिक वनभन्दा बाहिर हुँदैन। अहिले तपाईँको सामुदायिक वनमा हेर्नुभयो भने हुन त हामीले एफआरएको रिपोर्ट भनेर यति ढलापडा छ भनेर भन्छौँ। तपाईँ हामी फिल्डमा गएर हेऱ्यौँ भने तपाईँ हाम्रो सामुदायिक वनभित्र कति ढलापडा रुख्छ? अलमोस्ट निल छैन तपाईँको चाहिँ। अलमोस्ट बनाएको छु है मैले, तपाईँको चाहिँ छँदै छैन मैले बनाएको छैन। हामीले काट्ने भनेको चाहिँ हाम्रो चाहिँ के सिआइएनको साथीले भन्नुभयो तपाईँको चाहिँ बुढा पुराना तपाईँको चाहिँ के अरे कति अवस्थामा तपाईँको चाहिँ वृद्धि रोकिएका त्यो रुखहरू काट्ने हो। त्यो काट्ने बेलामा त कहिलेकाहीँ हामीले चाहिँ मास कन्सल्टेसन गर्न सकेनौँ होला, तपाईँको चाहिँ छलफल भएन होला, कसैको चाहिँ विरोध रह्यो होला होइन। त्यो हिसाबले अब हामीले के गर्ने भने चाहिँ अस्ति मैले प्रधानमन्त्री कार्यालयमा के भने स्ट्रङली चाहिँ विदेशबाट काठ आयात कहिले रोक्न सक्नुहुन्छ भन्नुभयो। मैले त यो कार्तिकमै रोक्न सक्छु। विदेशबाट आउने काठ चाहिँ टोटल जिरो बनाउन चाहिँ यो आर्थिक वर्षमै सकिन्छ। कसरी भन्नुभयो, के गर्नु पऱ्यो हाम्रो नेपाल सरकारले भन्नुभयो हामीले केही पनि गर्नु पर्दैन, हामीसित स्रोत छ, साधन छ, जनशक्ति छ,
नीति नियम पनि हाम्रो छ। तर हामीमा के भयो भने रुख काट्ने बित्तिकै डिएफओले बदमासी गर्यो, रुख काट्ने बित्तिकै वनको डिजीले बदमासी गर्यो, वन कर्मचारी बदमासी गर्ने जुन मानसिकता छ त्यसमा चेन्ज गर्नु भनेको काठ काट्ने बित्तिकै त मान्छे सरकारी कर्मचारीकै मनमा पाप पलाउँदो रहेछ क्या अरे। होइन, तपाईँहरूको चाहिँ धारणामा तपाईँको चाहिँ त्यो पत्रकार लगायतको साथीको धारणामा के छ भने चाहिँ रुख काट्ने बित्तिकै बदमासी भयो भन्ने जुन धारणा छ त्यो तपाईँले कार्तिकदेखि नै त्यो बाहिरबाट आउने काठलाई रोक्न सक्नुहुन्छ भने मैले भन्दैछु त्यो अहिलेसम्म किन रोकिएन त? कसो मैले भन्दैछु यसको कारणको बारेमा पछि नजाउँ, धेरै कारणहरू छन्। हामीले जङ्गलमा रुख काट्दाखेरि तपाईँको चाहिँ रुख काट्न त एउटा सिस्टमले काट्नु पऱ्यो नि तपाईँको चाहिँ जहाँ पनि गएर रुख काट्ने कुरा त भएन। एउटा सिस्टम पद्धति बनाएर रुख काट्ने हो। रुख काट्नु पऱ्यो, समूहको चाहिँ अग्राधिकार रहनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, सुशासनित हुनु पऱ्यो, त्यो कुरामा हाम्रो पनि एकमत छ। तर रुख काट्ने कुनै अभद्र तरिकाले एक ठाउँमा काट्यो अर्को ठाउँमा हिँड्दै तपाईँको चाहिँ जुन मनलाई रुख त्यो काट्दै हिँड्ने त होइन। त्यसो भए यहाँनिर त्यसो भए अब साँप पनि मर्ने र लट्ठी नबाचिने कानुनको पनि पालना गर्ने कुरा र सुशासन त्यहाँ मनलाग्दी गर्न नमिल्ने स्थितिबाट अगाडि बढ्नको लागि केमा समस्या हो त अहिले चाहिँ? त्यसमा छैन। हेर्नुहोस्, तपाईँहरूले चाहिँ अब तपाईँले के कुरा बुझिदिनु पऱ्यो भने पत्रकार साथीहरूले पनि तपाईँले सत्य तथ्य कुरा बाहिर ल्याइदिनुपर्छ। हामीले काटेको ठाउँमा गएर हेरिदिनु पऱ्यो। भएका गल्ती छ भने त्यहाँ अन द स्पट चाहिँ जेनरलाइज गरेर त कुनै समस्याको समाधान हुँदैन। पर्टिकुलर सामुदायिक वन एमा तपाईँ नगरकोटीजीको सामुदायिक वनमा यो भयो भनिदिनु पऱ्यो, त्यो हिसाबले हुनुभयो। अब हाम्रो चाहिँ वन विभागले के गर्छ भन्ने पनि तपाईँको चाहना होला होइन। छोटकरीमा यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भने चाहिँ हामी सबै सरकारवालासित बसेर रुख काट्ने हो भने यो कारणले यसरी काट्ने हो, यस पद्धतिले काट्ने हो, यसरी काटौँ, यसरी काठको आय उत्पादन गरौँ र आगामी वर्षबाट रोकौँ भन्ने हिसाबले चाहिँ अब सघन किसिमको हाम्रो छलफल हुन्छ। तपाईँसँग अन्तिममा एउटा मेरो प्रश्न छ। अघि जुन तपाईँले भन्नुभयो नि डिएफओ र सरकारी कर्मचारीकै ठाउँबाट अनियमितता हुने भन्नुभयो नि, कहाँ मैले भने होइन गलत बुझ्नुभयो। त्यो ढङ्गबाट बुझाइ छ भन्ने तपाईँले गलत बुझ्नुभयो। के हो त्यो चाहिँ? रुख काट्ने बित्तिकै तपाईँको चाहिँ बदमासी छ भन्ने तपाईँहरूको धारणा छ नि, त्यो गलत छ भनेको। अहिलेसम्म कहीँ न कहीँ त मान्छेहरू मुचिराखेका छन् नि सर। तपाईँहरूले भन्नुहुन्छ भन्ने कुरा एउटा हो, तर तथ्यले त्यो भन्दैन। नेपालमा सबैभन्दा बढी सुशासनयुक्त भएको चाहिँ सङ्गठन कुनै हो भने वन सङ्गठन हो। त्यो त तपाईँहरूले दाबी गर्ने कुरा हो, बाहिरबाट देखिने र भेटिने कुरा त भइरहेको छ। सरले पढ्नुहोस्, ट्रान्सपारेन्सी इन्टरनेसनलको तपाईँको रिपोर्ट पढ्नुहोस्। नेपालमा भएका चाहिँ 10वटा मोस्ट करप्टेड संस्थाहरूमध्ये हाम्रो पर्दैन। तपाईँ हरेक कुराले हेर्नुहोस्। तपाईँको चाहिँ तपाईँहरूले चाहिँ जेनरलाइज गरेर भनिदिनु के भएन भने चाहिँ वन सङ्गठन यस्तो भन्यो भने हामीले हेर्नु पऱ्यो। तपाईँको चाहिँ कमी कमजोरी छैन मैले भन्दिनँ। हामीसित भएको नेपालको यो इकोसिस्टम तपाईँ हामी यसको उपप्रणाली हो नि त। हामी चाहिँ हामीका भएका मध्ये चाहिँ हामी चाहिँ भएका मध्येका बेस्ट हौँ। त्यो कुराहरू भने अलिकति मैले अलिकति टुङ्गाउनु पनि छ सर, अलिकति टाइम लाग्यो भने चाहिँ अब यो चाहिँ अब आएर चाहिँ हाम्रो चाहिँ यो अब रुख काट्ने, रुखलाई व्यवस्थित तरिकाले काट्ने, सबैको मन जित्ने गरेर काट्ने हो हामीले चाहिँ। यसमा तपाईँको चाहिँ यो के अरे सामुदायिक वन उपभोक्ता महासङ्घ, समूह, सरकारी कर्मचारी, सरहरू जस्तो अभियन्ता बसेर हामीले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ यो काट्ने प्रक्रिया तपाईँको चाहिँ कुन सिस्टमले काट्ने हो, यसलाई चाहिँ कसरी तपाईँको चाहिँ मोर ट्रान्सप्यारेन्ट बनाउने हो, कसरी तपाईँको चाहिँ स्थानीय प्रथाजनित अभ्यासले कसरी हामीले चाहिँ तपाईँको चाहिँ प्रायोरिटी दिने हो, त्यो सबै चिजले राखेर एउटा कन्क्लुजनमा पुगेन भने यही क्वेसन तपाईँको फेरि नेक्स्ट इयर पनि सोध्नुहुन्छ। त्यसको जवाब पनि मैले अहिले जे दिएको छु फेरि दिइराख्नु होला। हस्, धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई। धेरै समय अगाडि बढिसक्यो। म छोटकरीमा वन मन्त्रालयका सहसचिव राधा बाग्लेजी हुनुहुन्छ। आज हामीले बिहान मात्रै वन मन्त्रीजीसँग कुराकानी गरेका थियौँ कि यो वन नियमावली 2079मा के चाहिँ साँच्चीको अन्याय भएको छ त्यो बुदाहरू लेखेर ल्याउनु भने त्यसलाई संशोधन गर्नको लागि मन्त्रालय तयार छ भन्नुभएको थियो। त्यस कारणले तपाईँले यतातिर धेरै जानु पऱ्यो। तर सामुदायिक वनको कारणले सरकारको बुझाइ, मन्त्रालयको बुझाइ चाहिँ के हो त? के परिवर्तन, सकारात्मक परिवर्तनको कुरा गर्दाखेरि चाहिँ के छ छोटकरीमा राख्नको लागि? र अहिले आएको प्रश्नमध्येमा पनि केही तपाईँलाई यो चाहिँ मैले भन्नै पर्ने जस्तो लाग्छ भने छोटकरीमा राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम त सामुदायिक वनको कारणले के आएको छ भन्दा पनि सामुदायिक वन भनेको नेपाल सरकारको कार्यक्रम हो। नेपाल सरकारले सामुदायिक वन जस्ता सहभागितामूलक वन व्यवस्थापन पद्धतिलाई चाहिँ अगाडि बढाउनको लागि वन मन्त्रालय अन्तर्गत एउटा महाशाखा नै खोलेर राखेको छ। यो चाहिँ हामी सबैले बुझ्नुपर्ने आवश्यक कुरा हो। अब कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको चुरो कुरो भनेको उपभोक्ताहरूले आफ्नो राइट लेखेको कुरो इन्जोय गर्न पाए कि पाएनन्, त्यहाँनिर चाहिँ के कुराले हामी बिचमा अलिकति टसल जस्तो, अलिकति मनमुटाव जस्तो त्यो कुरा के गरी आइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला जस्तो लाग्छ। अब मलाई यहाँले क्वेसन सोध्नुभयो वन मन्त्रालयकै जिम्मा लिएर बोल भने जस्तो। म पनि एउटा आएमा वुमेन है, म पनि एउटा महिला हुँ, म पनि एउटा मार्जिनलाइजको प्रतिनिधित्व गर्छु। मैले सबै कुरा वन मन्त्रालयको जिम्मा लिएर बोल्ने खालको कुरा भन्दा पनि मेरो बिचको कुरा हुन्छ क्या। अहिले वन नियमावलीमा आएको जुन भनौँ न अलिकति भेरिएसन जे भयो, अब डिजी साहबले पनि यहाँ रियलाइज गरिसकिएको छ र यसलाई अगाडि बढाइएको छ भन्नुभयो नि।
हो त्यो बढाउने क्रममा अथवा त्यो गरिने क्रममा नै हामी बिचमा चाहिँ एकदमै धेरै संवाद हुन आवश्यक छ। जस्तो खानको लागि अलिकति थोरै खानेकुरा छ, 3 जना मध्येमा यो चाहिँ अलिकति कम भोक आएको छ होला, हामी चाहिँ खाउँ भनेर त्यसलाई नसुनाइकन हामी चाहिँ खायौँ भने त्यसलाई चित्त बुझ्दैन क्या। उसलाई बोलाएर तँलाई भोक लागेको छैन, तँ अहिले अलि पछि खालास्, हामी खायो भने उसले मान्छ क्या। हामीले त्यो खालको प्रक्रिया गर्नमा चाहिँ हामी अलिकति कमजोरी छ कि। त्यही कुरा हो, लोकल लेभलमा इम्प्लिमेन्ट गर्दाखेरि पनि हामीले हाम्रो संवादलाई चाहिँ अगाडि राख्नुपर्छ। वैज्ञानिक वन व्यवस्थापनको कुरा पनि उठेको थियो, त्यहाँ पनि त्यस्तै केही भयो होला। उपभोक्ता समूहहरूले आफूले सुसूचित हुन पाएनन् होला, उनीहरूको नेतृत्वमा हुन पाएन होला। अहिले भनेको त उपभोक्ता समूहको नेतृत्वमा वन व्यवस्थापन हुनुपर्छ र त्यसको लाभांशको नियमावली ऐनले भनेअनुसारको चाहिँ वितरण हुनुपर्छ भन्ने खालको कुरा नै हो। र त्यो कुरा हुनको लागि समस्याहरू भइरहेछ र त्यसलाई हामीले सुधार्नको लागि सरकारी पक्षबाट सामुदायिक पक्षबाट सबैले अगाडि जानुपर्छ। र यो नेतृत्वको सवालमा, जिम्मेवारी दिने सवालमा सामुदायिक वनमा मात्रै होइन सबैतिर चाहिँ महिलाहरूलाई नेतृत्व दिनलाई कन्जुस्याइ गरिन्छ। यो भन्नलाई मैले डराउनु पनि पर्दैन, हच्किनु पनि पर्दैन। त्यो खालको कुरा चाहिँ यहाँ मात्रै होइन, वनमा मात्रै होइन कि यो समग्र पोलिटिकल पार्टीहरूमा पनि हेर्दाखेरि हामीले देख्छौँ, अरू सङ्घ संस्थाहरूमा पनि देख्न सक्छौँ, सबैतिर देख्न सक्छौँ। र यसको लागि पनि हामीले अगाडि चाहिँ अलिकति लाग्नुपर्ने हुन्छ। र खास गरी अहिले त यहाँ सञ्चार माध्यमका साथीहरू हुनुहुन्छ, सञ्चार माध्यमलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूले पनि यो प्याट्रियार्कल टाइपको रिपोर्टिङ नगर्नुहोस्, तपाईँहरू पनि अलिकति यो जेन्डर सेन्सिटिभ रिपोर्टिङहरू गरिदिनुहोस् भन्ने कुरा चाहिँ मेरो अनुरोध हो। यो विषयवस्तु नै अलिकति यो सञ्चारको भूमिका भने रहेछ। यो सम्पूर्ण मार्जिनलाइजहरूको इस्यु एउटै हो, त्यसलाई अगाडि लिएर आउने हो। संविधानको हाम्रो अहिलेको मेन चुरो पनि त्यही हो र त्यसलाई अगाडि बढाउनुपर्छ होला। मैले अरू धेरै चाहिँ यहाँ भनिरहन आवश्यक पनि छ जस्तो लाग्दैन। तर यो हामी बिचमा टक्कर गरेर टसल गरेर हुनुपर्ने कुरा पनि केही पनि छैन। र सामुदायिक वन यहाँ आउनुमा पनि कोही एकजनाको मात्रै योगदान मात्रै पनि होइन, यसमा सरकार, सामुदायिक वन, उपभोक्ता महासङ्घ सबैको छ। तर मलाई के लाग्छ भने सामुदायिक वनको कार्यक्रम सुरु हुँदादेखि मैले जब सुरु गरेको, म यहाँ भएको पनि मैले यहाँ सुनाउनै पर्छ। म यहाँ छु भने पनि सामुदायिक वन कार्यक्रम आएको कारणले गर्दा म वन मन्त्रालयको सहसचिव हुन पाएको हो। मैले यो कुरा यहाँ भन्नुपर्छ। किन भन्दाखेरि नेपालमा सामुदायिक वनको कार्यक्रम सुरु भइसकेपछि महिलालाई वन फरेस्ट्री पढ्नको लागि अलाउ गर्नुपर्छ भने त पहिला फरेस्ट्री पढ्न पाउँदैन थिएँ। म नेपाल युके कम्युनिटी फरेस्ट्री प्रोजेक्टले मलाई स्कलरसिप दिएर पढ्न पठाएर त्यसपछि आएर मेरो करियर चाहिँ यो वन क्षेत्रमा भएको भएर अहिले वनको पहिलो महिला सहसचिव भन्न पाएको छु। भर्खरै सरुवा भएर अहिले वनमा विभागको एउटा मन्त्रालय अन्तर्गतको एउटा विभागको पहिलो डिजी भन्न पाएको छु। यो पनि सबै सामुदायिक वनको कुरा हो र त्यो बिर्सिनु हुँदैन। र यदि कुनै सामुदायिक वनप्रति केही भनौँ न उहाँहरूको राइट त्यो प्रति केही भयो भने चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि त्यसमा के सपोर्ट चाहिन्छ त्यसमा चाहिँ म सदा लागि पर्छु भन्ने पनि मेरो व्यक्तिगत प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धेरै धन्यवाद। अब अन्त्यमा सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष भारती पाठकज्यूलाई अहिलेसम्म अघि वनविज्ञ श्रेष्ठज्यूले केही सङ्केत गर्नुभएको थियो, यसमा अलिक सहमतिभन्दा विमति पेलापेल गर्ने ढङ्गबाट नेतृत्व छान्ने यो आफैमा अलि राम्रो अभ्यास होइन कि भन्नुभएको छ। राम्रो भयो, सबैले आफ्नो विचार ओपनली राख्नु भएको छ। यो खास ओपन फोरम पनि हो, आफूलाई लागेको कुराहरू राख्ने फोरम यहाँहरूले क्रिएट गर्नुभयो। आज मात्रै होइन, सामुदायिक रेडियो नेटवर्क सूचना दिने भएकोले गर्दाखेरि स्वाभाविक रूपमा कम्युनिटीको भोइसहरू ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका हुन्छ नै भन्ने लाग्छ मलाई। अब मैले यहाँ उठेको कति जिज्ञासा भयो होला, कति आजभन्दा अब 30-40 वर्ष काम गरेको होला, 40 वर्षपछिको अवस्था के होला, यो सबै कुराहरूसँग हुन्छ। हामीले पहिलो प्राथमिकता अघि काजी दाइले पनि भन्नुभयो आम सहमति नेतृत्वको कुरासँग पहिलो आम सहमति भएन भने त्यसपछि प्रजातान्त्रिक अरू अभ्यास, यो त स्वाभाविक कुरा हो होइन। नहुँदाको अवस्था सकभर त मिलाउने कुरा चाहिँ नेतृत्वको हिसाबले आम सहमतिको विषय भयो। अहिले त्यसलाई राजेन्द्र सरले काठ अरू वन पैदावारको कुरासँग जोड्नुभयो। यी सबै कुराहरूलाई सकभर मिलाउने प्रयत्न धेरै समूहको भेलाले गरेको छ। नहुँदामा एउटा प्रोसेस र प्रक्रियामा जाने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने लाग्छ। अब अलिकति इन्भेन्ट्रीको कुराहरू, अब हिजोको समय के थियो होला, आज अब हामी यहीँ भन्ने टिमले पनि कुनै एउटा समूहको उपभोक्ता पदाधिकारी बनेर इन्भेन्ट्री नगरिकन काठ काटौँ न त, त्यो गरौँ न त प्र्याक्टिस होइन।
यदि सकिन्छ राम्रो हुन्छ भने त्यो हिसाबले जाने होइन। एउटा प्रक्रियाभित्र जाँदाखेरि स्वाभाविक अहिलेसम्म गरेको अभ्यासलाई लिएर जाँदा त्यही गरे पनि तर स्वतन्त्र रूपमा उसले गर्न पाउने अधिकार, सामुदायिक वनको स्वायत्त अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठन भनेर जसरी परिभाषित गरेको छ त्यसलाई त्यही ढङ्गले उपयोग गर्ने कुराबाट पनि वञ्चित हो भन्ने कुरा चाहिँ हाम्रो विषय हो कि अहिले यहाँ हामीले उठाएको। अघि महासचिवले उठाउनु पनि राजन सरले त्यसको जवाफ दिनु त अब सबै सम्भव पनि भएन होइन। उपयोग भन्ने शब्द हटाएर अनि सामुदायिक वनको उत्पादन बढाउँछु भन्ने कुरा नियावलीमा आउँछ भने त्यो कति सम्भावना छ, कसरी उत्पादनसँग जोडिन्छ भन्ने कुरा हो। अब त्यो मसिनोसँग उहाँले हेर्दै हुनुहुन्छ होला। त्यसले गर्दाखेरि एकातिर नीति कानुनहरू राम्रो बनाएको जस्तो हुने तर भित्र गएर शब्द निकालिदिएर अब उपभोग गर्नेबाट वञ्चित गर्ने त्यो चाहिँ अहिलेको अवस्था देखिन्छ। जसले गर्दाखेरि अब यो आखिर वन सामुदायिक वन भनेको रुख मात्रै पनि होइन। हाम्रो बस जहिले पनि काठमा जान्छ, त्यहाँ भएको जडीबुटीमा जाँदैन, त्यहाँ भएको पर्यटनमा जाँदैन, त्यहाँभित्रको परम्परागत अभ्यासमा जाँदैन। यो मान्छेको दिमागमै वन भनेपछि ठुलो सालको रुख भन्ने चाहिँ भइसक्यो, चाहे त्यो सरकारी होस् चाहे अरू क्षेत्रको होस् होइन। त्यसले गर्दाखेरि हाम्रो सोचाइमा पनि अलिकति परिवर्तन ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले यो सामुदायिक वन दिवसको सन्दर्भमा गरेको कार्यक्रमले गर्दा हाम्रो आन्दोलन हाम्रो मुभमेन्टको विषय हामी लडिरहेछौँ। हामी 77 जिल्ला 22,000 समूहसँग जनताले आफ्नो सडकबाट अब यो सदनमा त जनताको मान्छे गएर बोल्ने, भोलि हामीले आन्दोलन गऱ्यो भने गेटबाटै भित्र जाने अवस्थालाई हटाइदिया हुन्छ। तर हाम्रो आन्दोलन हाम्रो मागलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र मैले अहिले डी साहब हुनुभएको कारणले चाहिँ एक दुईवटा विषय गम्भीर त्रुटि छ, यसमा मलाई लाग्छ त्यति सजिलै क्षमा हुन्छ भन्ने मलाई लाग्दैन। जुन महिलाको केस उठायौँ भने त अहिले महानिर्देशकज्यूले भन्नुभएको छ हामीले टिप्पणी उठाएर पठाइसक्यौँ भनेर रङ गर्दै हुनुहुन्छ यहाँले। एक्लै टिप्पणी उठाएर पठाउने अधिकार छैन वन विभागलाई। यत्रो नागरिक सङ्गठन यत्रो सामुदायिक सङ्गठन बाहिर आफ्नो आवाज बुलन्द गरिराखेको छ। हिजो मार्गदर्शनमा ल्याएको विषय त्रुटि भयो, हामीले हेर्दा विभागीय मन्त्रालयले त्रुटि गर्यो। हामीलाई थाहा छैन कानुनमा गर्यो कि अर्थमा गर्यो कि हाम्रो विभागीय मन्त्रालयसँग संवाद भएको हो, विभागीय मन्त्रालयसँग हाम्रो बसाइ भएको हो भनेपछि त्यो त्रुटि भइसकेपछि नागरिक सङ्गठन सामुदायिक सङ्गठनलाई बोलाएर कसरी जाने कसरी समाधान गर्ने भन्ने छलफल गर्ने हो कि हजुरहरू एक्लैले टिप्पणी उठाएर मन्त्रालय पठाउने हो भन्ने कुरा चाहिँ फेरि पनि विचाराधीन छ। हेर्नुहोस् छलफलको विषय बन्छ। हजुरहरू अझ प्रगतिशील बन्न खोज्नुभयो होइन। एकपछि एउटा सामुदायिक बनाउँ, एकचोटि अध्यक्ष पुरुष भएपछि अर्को महिला बनाउँछु, यो त फेगोफनले पनि बनाएको छैन। फेगोफनमा त एकचोटि महिला अध्यक्ष भएपछि अर्कोचोटि पुरुष हुनुपर्छ भनेर विधानमा त भनेको छैन। हामी बिस्तारै चाहिँ महिलाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भनेर अध्यक्ष र महासचिव मध्येको एउटा प्रावधान बनायो होइन। फेगोफनलाई काउन्टर दिन चाहिँ समूहमा एकचोटि महिला भएपछि अर्कोचोटि पुरुष भएपछि महिला बनाउँछु भनेर हामीले भन्यौँ, तर फेगोफनले विरोध गर्यो। भन्नका लागि पो तपाईँले गर्नुभयो कि सम्भव सही छैन। तपाईँले हेर्नुहोस् यदि छ भने डिजी एकचोटि महिला भएपछि अर्कोचोटि डिजी पुरुष बनाऊ न त, अर्कोचोटि महिला बनाऊ न त। सचिव एकचोटि महिला भएपछि अर्कोचोटि सचिव, अब प्रेम सर जाने बित्तिकै महिला सचिव बनाउने प्रावधान यहाँले गर्न सक्नुहुन्छ होइन भने यस्ता कुराहरू छलफल गरौँ, परामर्श गरौँ। हाम्रो समूहको क्षमता विकासमा हामीले कति लगानी गरेका छौँ, यही कुरा पनि सहमतिबाट जानु पर्यो। हामी सबै पक्ष बसेर छलफल गरेर एउटा आम सहमति भने त्यसलाई भने होला अघि नारायण काजी दाइले काठ काट्ने कुरा मात्रै गरे होइन होला। आम सहमति भनेको सबैको भावना एउटै फोरममा छलफल गरेर ल हामी यो कुरामा एग्री छौँ भनेर जाने कुरा चाहिँ महत्त्वपूर्ण विषय पनि आम सहमति कुरा उठायो भने अब हजुर एउटा विषयमा टिप्पणी उठाउन थाल्नु भने फेरि भद्रगोल हुन्छ। नियावली एउटा विषय काटिया छ न, महिला त प्रत्यक्ष वन वातावरण जोगाउने महिला आमाको अधिकार काट्यो भएर ठुलो इस्यु यहाँ अहिले हामीले उठाएको हो। दिदीबहिनीको अधिकार काटिएको भएर हो। तर यहाँभित्र सामुदायिक वनको स्वायत्तता छ, उपयोग भन्ने शब्द हटाइयो। यतातिर चाहिँ पुरै चाहिँ ढुङ्गा गिटी बालुवा यसले भनेको छैन नियावलीमा वनबाट ढुङ्गा गिटी बालुवा निकाल्न पाइनेछ भनेर पुरा नियावलीमा गएर खुल्ला गरियो। चुरेमा गएर डोजर ला ढुङ्गा गिटी बालुवा निकाल्यो भने अवस्था के हुन्छ? यसको विषयमा जुन आवाज उठाउने सरकारवाला निकायसँग वन मन्त्रालयले विभागले बसेर छलफल गर्ने कि नगर्ने? यदि छलफल गर्न नचाहेको हो भने फरक ढङ्गको विषय भयो, होइन भने हजुरहरूले एउटा विषयमा टिप्पणी उठाएर गएर यो समस्या समाधान हुँदैन। त्यति मात्रै छैन, सामुदायिक वनको आम्दानीको जुन जिल्ला वन पैदावार आपूर्ति समितिले दिने 50% कुरा वार्ता कमिटी बनाइयो।
मन्त्री स्तरको वार्ता कमिटीमा टुङ्ग्याउँछु भनेर उहाँहरूले प्रतिबद्धता गरेको दस्तावेज अहिले पनि हामीसँग छ। तर दोस्रो चरणमा छलफल गरिएन, बहसै गरिएन, उहाँले क्याबिनेट पठाउनु भयो। हामीले सकेनौँ बाबा भनेर हामीलाई एउटा पत्राचार पनि गर्नु भएन। 50% आपूर्ति समितिलाई त दिने, त्यो आपूर्ति समितिको संरचना कस्तो बनाइदिनु भयो भने ट्याक्क प्राविधिक साथीहरू बस्ने, गभर्नेन्स यहाँबाट निस्किन्छ के। हामी चाहिँ एकदम विशुद्ध चाहिँ गाईको दुधले नुहाएको हामी सबै छौँ भन्ने हुँदै होइन। तर हाम्रो त्यो 50% काठ व्यवस्थापन गर्ने संरचना हामीले कसको राखेर कसको प्रतिनिधित्व गरेर संरचना बनायौँ। आज सामुदायिक वनको काठ चाहिँ वन पैदावार चाहिँ 50% जिल्ला वन पैदावार आपूर्ति समितिलाई दिने, जहाँ प्राविधिकहरूको मात्रै नेटवर्क टिम छ। अनि चाहिँ बाँकी रहेको उपभोक्तालाई आन्तरिक खपत गरेर निगमलाई बेचिदिने। कहाँ गयो स्वायत्त रूपमा मूल्य निर्धारण गर्ने भनेर वन ऐनले दिएको अधिकार। अनि मन्त्रालय विभागलाई कानुन बनाउँदा ऐनको विरुद्धमा नियावली बनाउँदा चाहिँ मुद्दा लाग्दैन, कानुन लाग्दैन। यसमा आपत्ति हो। हामी सौहार्दपूर्ण वातावरणबाट सामुदायिक वन दिवस मनाउँ भन्दैछौँ, तर आत्माले मान्दैन। हिजो पाएको स्वायत्ततामाथि हस्तक्षेप गरेर नियावली बन्छ भने अनि यसलाई हामीले गौरवका साथ सामुदायिक वन दिवस मनायौँ भनेर भन्न सक्छौँ र? सक्दैन। मन रोइराखेको छ, उपभोक्ता सडकमा रोइराखेका छन्, वन पैदावार निकाल्न पाएको छैन। जङ्गलमा चाहिँ काठ बगाएर लग्यो भने अस्ति म मोरङ गएको, 7 वर्षदेखि काठ बगाएको काठ जङ्गलको जङ्गल छ, तर उपभोक्ताले छुन पाइँदैन। अरू काट्ने रुख काट्नेको त कुरै छोडिदेऊ न, किन रोकियो? आज वन पैदावार निकाल्ने एउटा वन व्यवस्थापनको एउटा विधि आयो होला, कार्यविधि आयो, गलत थियो, छानबिन भयो, उच्च स्तरीय रिपोर्ट आयो। वन मन्त्रालयले अहिलेसम्म उच्च स्तरीय छानबिन समितिले बनाएको रिपोर्टलाई अहिले पनि कोठाभित्र एउटा घरमा राखेर फेरि अर्को छानबिन समिति बनाएर रिपोर्ट बनाउनु भएको छ उहाँहरूले। मलाई थाहा छैन, मैले सुनेको। हामीलाई 1 वर्ष भए पनि त्यही विधिको रुख काट्न दिनुहोस् न भनेर माग गरेको, त्यो फेरि अर्को सेकेन्ड एउटा टिमबाट बनाएको रिपोर्ट गयो। यस्तो पनि हुन्छ वन व्यवस्थापनमा, खेल खेल्ने, रमिता गर्ने। सामुदायिक वनको कार्ययोजना छ, उसको वार्षिक कार्ययोजना अनुसार वन पैदावार निकाल्न पाउने अधिकार। त्यहाँको 400 घरधुरी छ भने 400 घरधुरीको निर्णय सर्वेसर्वा हुन्छ। कस्तो रुख निकाल्ने, कति काट्ने, के गर्ने, प्राविधिक सपोर्ट होला त्यहाँ। तर यस्ता कुराहरूमा हामी चाहिँ द्वन्द्व सिर्जना गरिदिने, हाम्रो आफ्नै एक्लै टिम बनाउने, मोनिटरिङ सिस्टम के बनाएको छ नियावलीमा अझै हेर्नुपर्छ। तर नियावलीमा मोनिटरिङ सिस्टम भन्ने कुरा एक पक्ष कहिले पनि हुँदैन। मन्त्रालयको टिम मात्रै गरेर हुँदैन, सिभिल सोसाइटी मात्रै गरेर हुँदैन। बहुपक्षीय मोनिटरिङ टिमले ल्याएको रिपोर्ट चाहिँ अथेन्टिक हुन्छ, त्यो पनि छैन। अर्को हाम्रो महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, त्यो टिममा हुनुभएकोले हुन त फेरि मलाई धेरै भन्यो भन्नु होला, नभन्नु होला, जिम्मेवारीको हिसाबले मैले फेको फन्डको लिनै पर्छ। सामुदायिक वनको कार्ययोजनाको चाहिँ 10 वर्ष कम्तीमा 10 वर्ष भनेर कार्ययोजनाको अवधि राखियो होइन। हामीले चाहिँ बढीमा 10 वर्ष भनेर राख्यो, के अरे कम्तीमा 10 वर्ष भनेको थियौँ हामीले, उहाँले कम्ती बढीमा 10 वर्ष भनेर राखिदिनु भयो। अब 10 वर्षपछि कार्ययोजनाको अवधि सक्यो भने फेरि इन्भेन्ट्री गरेर नयाँ कार्ययोजना बनाउने प्रस्ताव ल्याउनु भएको छ हजुरहरूले। नियावलीमा अलि गहिरिएर हेर्नु होला। त्यसमा इन्ट्रेस्ट के हो त? हाम्रो त सिस्टमले 5 वर्ष 10 वर्ष भएपछि त कार्ययोजना त परिमार्जन गर्ने हो नि, केही विषय थप गर्नुपर्ने थप्ने हो नि। भनेपछि यति फरक खालको इन्ट्रेस्ट त्यहाँभित्र पस्यो कि अब 10 वर्ष कार्ययोजनाको अवधि सक्यो भने नयाँ सिराबाट कार्ययोजना बनाउनु पर्ने, कसको इन्ट्रेस्टमा बनाउने भन्ने कुरा फेरि त्यो चाहिँ गएर एउटा निश्चित व्यक्तिको इन्ट्रेस्टमा कार्ययोजना बनाउने भयो। यस्ता खालका गलत प्रावधान राख्ने, ऐनको विरुद्धमा नियावलीमा राख्ने यो प्रावधान गलत हो। मैले तपाईँलाई किन यो प्रश्न पार्न खोजेँ, उहाँहरू त एकाएक बुदा टिपेर मन्त्रालय दिँदै हुनुहुन्छ। त्यो बुदा भोलि त्यसै गरी छुट्यो भने के हुन्छ? जस्तो तपाईँलाई कबिलियती वनको सबै कबिलियती नारायण काजी दाइ उता हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो हिजो सुरुवातदेखि नै। कबिलियती वन एउटा गरिबलाई दिने 40 वर्षको व्यवस्था थियो। आज 40 वर्षको व्यवस्था 10 वर्षमा झार्ने अधिकार कसले दियो? त्यो नियावली बनाउने टिम वन मन्त्रालयलाई। गरिबलाई चाहिँ 10 वर्ष त म्यानेज गर भनेर दिने, 40 को घटाएर। अनि एउटा निजी कम्पनी संस्थालाई 30 वर्षसम्म 50 हेक्टर वन क्षेत्र तिमीले चाहिँ म्यानेज गर्न पाउँछौ र चन्द्रागिरी बनाउने। सबै वन क्षेत्र चन्द्रागिरी बनायो भइहाल्यो नि। त्यसो भए किन चाहियो त्यहाँबाट? रिसोर्ट बनाउने, रिसोर्ट खोल्ने होइन। अहिले पनि ललितपुरको एउटा सामुदायिक वन भाडामा दिएको छ, 1 लाख रुपियाँ सामुदायिक वनलाई दिने। ठुलो रिसोर्ट खोलेको छ, ब्रान्डेड रक्सी पाउँछ त्यहाँ, अरू केही पाइँदैन। त्यही हो हाम्रो कन्सेप्ट सामुदायिक वन बनाउने भने। त्यसले गर्दा पुरै गलत छ। हामीले गलत जुन खालको गतिविधि छ यसको विषयमा बोल्नै पर्छ। हेर्नुहोस्,
मैले महानिर्देशकज्यूको अगाडि मात्रै भने होइन, हरेक फोरममा यसको भण्डाफोर गर्छौँ। यदि सचिएन भने होला हामीमाथि व्यक्तिगत आरोप, व्यक्तिगत टिक्का टिप्पणी छन्। सोसियल मिडियामा प्राविधिक साथीहरूको आचार संहितै छैन। उहाँहरू यतिसम्म तल झरेर एउटा महिला नेतृत्व जसले नेतृत्व गरेको छ उसको लागि केही बाँकी राख्नु भएको छैन, उहाँले त्यसरी लेख्नु भएको छ। तपाईँहरू सामाजिक जुन एउटा कम्युनिटी रेडियोमा काम गर्नुहुन्छ, हामी जस्तो नेतृत्व लिने सङ्गठनलाई उहाँहरूले सोसियल मिडियामा व्यापक रूपमा एउटा अधिकारको, सामुदायिक अधिकारको पक्षमा बोल्दाखेरि उहाँहरूमा आचार संहिता छैन। के लेख्नुहुन्छ के लेख्नुहुन्न उहाँले हेर्नुहुन्न। तर त्यो हिसाबबाट अगाडि बढेको सन्दर्भमा हामीले यी विषयहरू उठाएका छौँ। मेरो फेरि पनि महानिर्देशकज्यूलाई आजको यो संवाद भइगयो। मैले यो सफलताको मात्रै कुरा आउँछ कि भनेर मैले सुरुवातमा चाहिँ सफलता मात्रै भनेको थिएँ, तर अब एउटा तातिएको माहौल, यही बेलामा सामुदायिक वनको कार्यशाला सकिएको चाहिँ 1 हप्ता नबित्दै अधिकार कटौती भएर नियावली आएको सन्दर्भमा स्वाभाविक यो विषय उठ्ने नै थियो। यसलाई यो पक्ष त्यो पक्ष अन्यथा भन्ने विषय भएन। यसको विषयमा यहाँले गम्भीर रूपमा यदि नागरिक सङ्गठनसँग बस्दा आफू कमजोर भइन्छ महसुस यहाँले गर्नुभएको छ भने त्यसलाई तपाईँहरूले सच्याउनुहोस्। हामी मन्त्रालयसँग बस्दा कमजोर हुन्छौँ भन्ने हामीलाई लाग्दैन। गर्वले छाती फुल्छ हाम्रो, जनताको अधिकार स्थापित हुन्छ कि भनेर। तर हजुरहरूले पनि जुन माग हामीले उठाएको छौँ, हामीले ज्ञापन पत्र दिएका छौँ, त्यसको विषयमा सिरियसली एक्लै छैनौँ। हामी 22-25वटा महासङ्घसँग बसेर यी मागहरू टुङ्ग्याउनुहोस् भन्दै सामुदायिक वन दिवसको यो सन्दर्भसँग जुन सिआइएनले हुन त सहयोग भन्नुभयो, सहयोग भनेको हामीले मान्छे जुटाइदिएको मात्रै हो। आज 5 जना विज्ञ छुट्नुभयो, हामीले अरू कुनै सहयोग यहाँलाई गर्न सकेका छैनौँ। तपाईँले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीलाई भन्दा पनि गाउँ गाउँमा उपभोक्ताको भोइस ल्याइदिनुहोस्। त्यही नै हामीलाई चाहिँ सामुदायिक रेडियोले गरेको सहयोग भन्ने हामीले बुझ्छौँ। धेरै धन्यवाद। यो औपचारिक कार्यक्रम सकिएको छ। महानिर्देशकज्यूले केही थप्न चाहनु भएको केही त होइन होला कुरा राख्नको लागि? के अरे यो मैले बात प्रतिवाद गर्ने विषय नै होइन तपाईँको चाहिँ, होइन तपाईँको चाहिँ यो महिलाको बारेमा भन्नुभयो। यो हामीले चाहिँ के अरे उसमा वन नियमावली संशोधनलाई पठाएको होइन। हाम्रो चाहिँ यो कुराहरू तपाईँको चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब यो राम्रो इन्टेन्सनले गरेको कामहरूमा पनि अनावश्यक शङ्का नगरिदिनु अनुरोध गर्दछु। अरू कुराहरूमा बस्ने तपाईँको चाहिँ सङ्घर्ष सहकार्य भनेको तपाईँको व्यक्तिगत उहाँ भारतीय मानवको पनि विषयवस्तु भएन, व्यक्तिगत राजनीतिक केसीको विषयवस्तु पनि भएन। होइन, हामीले गर्ने भनेको समग्र तपाईँको चाहिँ सामुदायिक वनलाई अझै बढी सशक्त बनाउने, समृद्ध बनाउने, तपाईँको चाहिँ वनको व्यवस्थापन गरेर राष्ट्रिय अर्थतन्त्र र तपाईँको चाहिँ स्थानीय रोजगारीमा कन्ट्रिब्युसन गर्ने। यो कुरामा त हाम्रो फेरि तपाईँको चाहिँ एकमतै छ। तपाईँको चाहिँ त्यो कुरामा त तपाईँको चाहिँ कसैको पनि विभेद छैन। गर्ने कसरी भन्ने प्रक्रियामा चाहिँ आफ्नो आफ्नो तपाईँको चाहिँ यो तर्क वितर्कहरू हुने भए, तर गर्ने कुरा भनेको चाहिँ सामुदायिक वनलाई अझै बढी सशक्त बनाउने नै हो। महिलाहरूलाई तपाईँको चाहिँ अझै बढी तपाईँको चाहिँ नेतृत्वमा ल्याउने कुराहरू भयो र वनको व्यवस्थापन गरेर विदेशबाट आउने काठको आयात चाहिँ निरुत्साहित गर्ने रोक्ने र नेपालको चाहिँ तपाईँको चाहिँ यो समृद्धिमा योगदान गर्ने नै हो। यसमा हामी यो इन्ड गोलमा चाहिँ हाम्रो चाहिँ कोहीसित पनि विभेद छैन। हस्, धेरै धन्यवाद छ। समयभन्दा अलि धेरै लाग्यो, तर पनि राम्रो कुरा भयो। त्यस अर्थमा नराम्रो सायद सुनिएन भएन। यहाँहरू जसले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र सहभागिता जनाउनु भयो, यसको लागि यहाँहरू सबैजनालाई कार्यक्रम साझा नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र आगामी अङ्कमा फेरि हामी अर्को विषयको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुनिल राज भारत, त्यसै गरी दीपक आचार्य, त्यसै गरी सहकर्मी उषा तामाङ लगायत सबैजना आजको अङ्कबाट बिदा हुन्छौँ। हस् त, नमस्कार।